गएको हप्तादेखि चाहिँ हामीले अर्को एउटा विषयलाई हामीले चर्चा गरिराखेको छौँ अनि त्यो चाहिँ विशेष गरेर अगमवक्ता र अगमबानी सेवकाईको विषयमा हो। र तपाईलाई मलाई थाहा छ कि हामी उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म हामीले हेर्यौं भने चाहिँ त्यहाँनिर अगमवक्ता र अगमबानी सेवकाईको विषयमा हामीले चर्चा गरेको हामी पाउँछौँ। अनि हामीलाई थाहा छ कि बाइबल एक हिसाबले भन्ने हो भने चाहिँ बाइबल स्वयं पनि अगमबानी पुस्तक हो। अनि म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यी दिनहरूमा विश्वव्यापी मण्डलीहरूमा अगमवक्ता र अगमबानी सेवकाईको विषयमा के छ भन्दाखेरि यहाँनिर चर्चा भइराखेका हामी देख्छौँ। तपाईलाई थाहा छ कि एफिसीको पुस्तक 4 अध्यायको 11 पदमा आधारित 5 सेवकाईका वरदानहरू मध्ये अगमवक्ता र अगमबानी सेवकाईको विषयमा यी दिनहरूमा पहिले भन्दा अझ धेरै नेपाली भाषी मण्डलीहरूमा चर्चाको विषय बनिराखेको छ। अनि यो एउटा यो असल कुरा पनि हो, यो राम्रो कुरा पनि हो। र आज हामी के जान्दछौँ भन्दाखेरि चाहिँ हामी के विश्वास गर्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले यी अन्तिम दिनहरूमा परमेश्वरले अन्य सेवकाईका वरदानहरू सँगसँगै परमेश्वरले अगमवक्ता र अगमबानी सेवकाईलाई परमेश्वरले उजागर गर्ने काम गरिराख्नु भएको छ। जे कुरा के छ भन्दाखेरि कुनै समय अदृश्यमा थियो, परमेश्वरले त्यो कुरालाई परमेश्वरले दृश्यमा ल्याउँदै हुनुहुन्छ। जे कुरा कुनै समय धमिलो गरी हामी देख्थ्यौं अनि त्यो कुरालाई परमेश्वरले अहिले स्पष्टसँगले देख्ने गरी परमेश्वरले उहाँको आत्माद्वारा परमेश्वरले प्रकट गर्ने काम परमेश्वरले गरिराख्नु भएको छ। यसलाई उजागर गर्ने काम परमेश्वरले गरिराख्नु भएको छ। यसलाई अथवा हामीले उघार्ने काम, पर्दालाई हटाउने काम, यसलाई घुम्टो हटाउने काम, यसलाई के भनौं, यसलाई प्रकट गर्ने काम, ज्योतिमा ल्याउने काम परमेश्वरले गरिराख्नु भएको छ। र यसलाई अझ भन्नु पर्दाखेरि चाहिँ परमेश्वरले यसलाई चम्काउने काम परमेश्वरले गरिराख्नु भएको छ र क्रियाशीलतामा ल्याउने काम परमेश्वरले गरिराख्नु भएको छ। कुनै समय के छ भन्दाखेरि प्रेरित र अगमवक्ताको विषयमा त्यति धेरै चर्चा गरिन्न थियो। कुनै समय के छ प्रेरित र अगमवक्ताको सेवकाईको विषयमा त्यति धेरै के छ भन्दाखेरि मानिस मण्डलीमा ठाउँ पाइराखेको थिएन। तर यो अन्तको समयहरूमा के छ भन्दाखेरि परमेश्वरले प्रेरित र अगमवक्ताको सेवकाईलाई परमेश्वरले एउटा चर्चाको विषय मात्र बनाउनु भएको छैन, तर परमेश्वरले साथसाथै परमेश्वरले के गरिराख्नु भएको छ, उजागर गर्ने काम पनि परमेश्वरले गरिराख्नु भएको छ। परमेश्वरले प्रकाशमा ल्याउने काम पनि परमेश्वरले गरिराख्नु भएको छ। चम्काउने काम परमेश्वरले गरिराख्नु भएको छ। र म के विश्वास गर्छु भन्दाखेरि हामी जति धेरै हामी चर्चा गर्छौं, हामी जुन कुराको विषयमा हामी जति धेरै हामी चर्चा गर्छौं, हामी त्यति धेरै आगोको भुङ्लोलाई हम्काउने काम गरेको जस्तो। अनि जति धेरै हामी के छ भन्दाखेरि चर्चा गर्छौं, त्यति नै धेरै के छ भन्दाखेरि चाहिँ हम्काउने हामीले काम गर्छौं। र जति हामी आगोको भुङ्लोलाई हामी हम्काउने काम गर्छौं, त्यति नै के हुन्छ भन्दाखेरि आगोको तेज चाहिँ बढ्दै जान्छ, आगोको के छ भन्दाखेरि शक्ति चाहिँ बढ्दै जान्छ। त्यो चाहिँ अझ के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ चम्किलो भएर जान्छ। त्यो भएको कारणले गर्दाखेरि यी दिनहरूमा प्रशस्त गरिकन प्रेरित र अगमवक्ताको सेवकाईको विषयमा चर्चाहरू भइराखेको छ। अनि यो असल कुरा हो। यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ यहाँनिर हम्काउने काम भइराखेको छ, यसलाई ज्योतिमा ल्याउने काम भइराखेको छ, यसलाई चम्काउने काम र यसलाई के छ भन्दाखेरि यसलाई क्रियाशीलतामा ल्याउने काम परमेश्वरले गरिराख्नु भएको छ। अनि यो साँच्चै असल कुरा हो। त्यो भएको कारणले गर्दाखेरि म विशेष गरेर आज हामीले हेर्न लागिराखेको एउटा विषय चाहिँ के हो भन्दाखेरि चाहिँ अगमवक्ता र अगमवक्ताको सेवकाईको विषयमा हामी परमेश्वरको वचनबाट हामी हेर्न गइराखेको छौं। यो विषय एकदमै महत्त्वपूर्ण विषय हो र एकदमै गहिरो विषय पनि हो। यो के छ भन्दाखेरि आधी घण्टा 45 मिनेट र 1 घण्टामा सकिने विषय पनि होइन। तर हामी यो आज चाहिँ हामीले गएको हप्तादेखि हामीले सुरुवात चाहिँ हामीले गरिराखेको छौं र हामी आउँदो वाला दिनहरूमा हामी यसलाई के छ भन्दाखेरि हामीले यसमा हामीले थप्दै जाने काम हामी गर्नेछौं। र आज म पनि यहाँहरूलाई विशेष गरेर अगमवक्ता र अगमवक्ताको सेवकाईको विषयमा केही परिचयात्मक रूपमा म अगाडि बढाउन चाहन्छु। त्यो भएको कारणले आउँदो दिनहरूमा हामी अझ धेरै कुराहरू हामीले हेर्दै जानेछौं, अझ धेरै कुराहरू सिक्दै जानेछौं। मैले प्रेरित मैले अगमवक्ता र अगमबानीको सेवकाईको विषयमा केही दिनहरूदेखि मैले
अध्ययन गरिराखेको छु, नोटहरू बनाउने कामहरू गरिराखेको छु। अनि जब मैले अगमवक्ता र अगमबानीको सेवकाईको विषयमा मैले परमेश्वरको वचनबाट मैले हेरिराखेको थिएँ, अध्ययन गरिराखेको थिएँ, अनि यो विषय यति गहिरो रहेछ, यो विषय यति अथाह रहेछ। अनि के छ भन्दाखेरि तर परमेश्वरले के छ भन्दाखेरि उहाँको समयमा परमेश्वरले के गरिराख्नु भएको छ भन्दाखेरि परमेश्वरले यो विषयलाई फेरि पनि परमेश्वरले उजागर गर्ने काम परमेश्वरले गरिराख्नु भएको छ। आउनुहोस् हामी यो बेलामा हामी परमेश्वरको वचन हामी पल्टाउने छौँ र यो समय हामीले सधैँ हेरिराखेको वचन हामी एफएसीको पुस्तक 4 अध्यायलाई हामी पल्टाउने छौँ। एफएसीको पुस्तक 4 अध्यायको 7 र 8 र 11 पद यहाँको बीचमा म पाठ गर्न गइराखेको छु। यहाँ यसरी लेखिएको छ, तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानु हुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो। 11 पद, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र केही शिक्षकहरू बनुन्। अनि त्यस पछाडि हामी अन्त यसका उद्देश्यहरूको विषयमा हामीले अझ तल हामीले पढ्दै गएपछि हामीले थाहा पाउँछौँ। तर येशूले परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ कि जब उहाँ उच्चमा चढी जानुभयो र उहाँले मानिसहरूलाई वरदान दिनुभयो, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही पास्टरहरू र कोही शिक्षकहरू बनुन्। अनि प्रभुको वचनले भन्छ, 7 पदले भन्छ, ख्रीष्टको वरदानको नाप बमोजिम हामी हरेकलाई अनुग्रह दिएको छ। यदि हाम्रो बोलावट चाहिँ, हाम्रो वरदान चाहिँ प्रेरितको हो भने हामीलाई प्रेरितीय अनुग्रह परमेश्वरले दिनुभएको छ। प्रेरितीय आत्मा र अभिषेक हामीमा छ, परमेश्वर अभिषेक हामीलाई दिनुभएको छ। यदि हाम्रो वरदान चाहिँ अगमवक्ताको हो भने परमेश्वरले अगमबानीको अनुग्रहलाई, अभिषेकलाई, आत्मालाई परमेश्वरले दिनुभएको छ। यदि हाम्रो वरदान चाहिँ प्रचारकको हो भने परमेश्वरले प्रचारकको अनुग्रह परमेश्वरले दिनुभएको छ। त्यो प्रचारकको अनुग्रहमा के हुन्छ भन्दाखेरि चाहिँ फङ्सन हुन्छ। प्रचारकको के छ भन्दाखेरि अनुग्रहमा के छ भन्दाखेरि चाहिँ क्रियाशील हुन्छ। यदि उसको वरदान चाहिँ पास्टरको हो भने चाहिँ उसलाई पास्टरीय अनुग्रह परमेश्वरले दिनुभएको छ। अनि हामीलाई दिएको अनुग्रहको नाप, वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। प्रेरितको हो भने प्रेरितको अनुग्रह, अगमवक्ताको हो भने अगमवक्ताको अनुग्रह, यदि के छ भने प्रसारकको हो भने प्रसारकको, पास्टर शिक्षकको भने शिक्षकको अनुग्रह। हामी हरेकलाई परमेश्वरले हामीलाई दिएको वरदानको नाप अनुसार परमेश्वरले हामी हरेकलाई के दिनुभएको छ? अनुग्रह, परमेश्वरले अनुग्रह दिनुभएको छ। तपाईँ जो हुनुहुन्छ त्यो चाहिँ परमेश्वरको अनुग्रहको कारणले हुनुहुन्छ। पावल प्रेरितले एक ठाउँमा यसरी भनेको छ, म जो हुँ त्यो चाहिँ उहाँको अनुग्रहको कारणले छु, म अनुग्रहको कारणले छु। तपाईँ जो हुनुहुन्छ त्यो चाहिँ उहाँको अनुग्रहको कारणले गर्दा। तपाईको के छ भन्दाखेरि वरदानको नाप अनुसार परमेश्वरले हरेकलाई परमेश्वरले के दिनुभएको छ? उहाँको अनुग्रह परमेश्वरले दिनुभएको छ। र हामी जो छौँ, यदि के छ भन्दा हामी जो छौँ त्यो चाहिँ परमेश्वरको अनुग्रहको कारणले छौँ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ प्रेरित हुनुहुन्छ भने त्यो उहाँको अनुग्रहको कारण अनुग्रह हो। यदि तपाईँ अगमवक्ता हुनुहुन्छ भने त्यो उहाँको अनुग्रह हो। यदि तपाईँ प्रसारक हो भने त्यो उहाँको अनुग्रह हो। यदि तपाईँ पास्टर हुनु भने त्यो उहाँको अनुग्रहको वरदान हो। यदि तपाईँ शिक्षक हो भने त्यो उहाँको अनुग्रहको वरदान। र तपाईँ जो हुनुहुन्छ त्यो चाहिँ उहाँको अनुग्रहले गर्दाखेरि हो। उहाँको अनुग्रहले तपाईँ र मलाई के छ भन्दाखेरि तपाईँ र कसैलाई पास्टर बनायो भने, कसैलाई शिक्षक, कसैलाई प्रसारक बनायो भने, कसैलाई अगमवक्ता र कसैलाई चाहिँ प्रेरितको रूपमा प्रेरित बनायो। त्यो यो चाहिँ उहाँको अनुग्रहको वरदान। यो चाहिँ अनुग्रहको वरदान भएको कारण तपाईँ जो हुनुहुन्छ उहाँको अनुग्रहको कारणले गर्दाखेरि तपाईँ र म छौँ। त्यो भएको कारण म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले मण्डलीमा, विशेष गरेर मण्डलीलाई लिड गर्नको लागि, मण्डलीलाई गभर्न गर्नको लागि परमेश्वरले विशेष गरेर 5 सेवकाईका वरदानहरू परमेश्वरले दिनुभयो। र यी दिनहरूमा हामी देख्छौँ यो 5 सेवकाईका वरदानहरूलाई
परमेश्वरले के गरिराख्नु भएको छ, ज्योतिमा ल्याउने काम गरिराख्नु भएको छ। परमेश्वरले प्रकाशमा ल्याउने काम परमेश्वरले गरिराख्नु भएको छ। किनभने जबसम्म यी पाँचै सेवकाईका वरदानहरू फुल फ्लेजमा प्रकट भएर फुल फ्लेजमा यिनीहरू फङ्सन हुँदैन, तबसम्म ख्रीष्ट येशूको देह निर्माण हुँदैन, सेवाको कामको निम्ति सन्तहरू सुसज्जित हुँदैन, ख्रीष्ट येशूको देह चाहिँ मण्डली चाहिँ परिपक्वतामा आउँदैन। यदि ख्रीष्ट येशूको मण्डली चाहिँ परिपक्वतामा आउनु हो भने चाहिँ यी पाँचैवटा वरदानहरू चाहिँ फुल फ्लेजमा के हुनुपर्छ भन्दाखेरि फङ्सन हुनुपर्छ। यी पाँचैवटा सेवकाईका वरदानहरू चाहिँ के गर्नुपर्छ भन्दाखेरि एक आपस्तासँग मिलेर के गर्नुपर्छ भन्दाखेरि चाहिँ काम गर्नुपर्छ। जब यी पाँचैवटा सेवकाईहरू चाहिँ फुल फ्लेजमा जब फङ्सन हुन थाल्छ ख्रीष्ट येशूको देहमा, अनि ख्रीष्ट येशूको देह चाहिँ निर्माण हुन थाल्छ, सुसज्जित हुन थाल्छ, त्यो ख्रीष्ट येशूको मण्डली चाहिँ ख्रीष्ट येशूको परिपक्वतामा आउन थाल्छ। तपाईलाई थाहा छ के छ भन्दाखेरि चाहिँ तपाईँ र मलाई थाहा छ पहिलो शताब्दीको मण्डली तपाईँ र मेरो निम्ति एउटा उदाहरण हो। पहिलो शताब्दीको मण्डली म के विश्वास गर्छु भन्दाखेरि त्यो मण्डली चाहिँ प्रेरित मण्डली मात्रै थिएन, त्यो मण्डली चाहिँ के छ भन्दाखेरि अगमबानिक मण्डली पनि थियो। तर त्यो मण्डली अगमबानिक मण्डली मात्र थिएन, त्यो मण्डली चाहिँ इभान्जलिस्टिक पनि थियो। अनि त्यो मण्डली चाहिँ इभान्जलिस्टिक मात्रै थिएन, तर त्यो मण्डली चाहिँ पास्टरल पनि थियो, अनि त्यो मण्डलीमा शिक्षकहरू पनि थिए। त्यो भएको कारणले गर्दाखेरि पहिलो शताब्दीको मण्डलीमा यी पाँचै प्रकारका सेवकाईहरू चाहिँ फङ्सनिङ भइराखेको थियो। मण्डलीमा के छ भन्दाखेरि यी पाँचै प्रकारका अनुग्रहका वरदानहरू चाहिँ के भएका थिए भन्दा चाहिँ फङ्सनिङ भइराखेको थिए। त्यहाँनिर प्रेरितहरू थिए, त्यहाँ अगमवक्ताहरू थिए, त्यहाँनिर प्रसारकहरू थिए, त्यहाँनिर के छ भन्दाखेरि मण्डलीका गोठालोहरू थिए, त्यहाँनिर सँगसँगै त्यहाँनिर शिक्षकहरू पनि थिए। अनि यी पाँचैवटा सेवकाईका वरदानहरू चाहिँ पहिलो शताब्दीको मण्डलीमा फुल फ्लेजमा फङ्सनिङ भइराखेको थियो। अनि मण्डली के छ भन्दाखेरि हाम्रो निम्ति यो पहिलो शताब्दीको मण्डली चाहिँ तपाईँ र मेरो निम्ति उदाहरण हो। अनि यो मण्डली चाहिँ एपोस्टोलिक पनि थियो, यो मण्डली चाहिँ के थियो भन्दाखेरि चाहिँ प्रोफेटिक पनि थियो, इभान्जलिस्टिक पनि थियो, पास्टरल पनि थियो। अनि के छ भन्दाखेरि यो मण्डलीमा चाहिँ के छ भन्दाखेरि अनि शिक्षाको वरदानहरू पनि अपरेट भइराखेको थियो। हरेक के छ भन्दाखेरि वरदानहरू के छ भन्दाखेरि चाहिँ पहिलो शताब्दीको मण्डलीमा के छ भन्दाखेरि अपरेट भइराखेको थियो, अपरेटिभ भइराखेको थियो। अनि हामी देख्छौँ के छ भन्दाखेरि चाहिँ त्यसका परिणामहरूको विषयमा हामी देख्छौँ। अनि यो अन्तको समयमा पनि परमेश्वरले फेरि पनि यो पाँचैवटा सेवकाईका वरदानहरूलाई फेरि पनि परमेश्वरले पुनर्स्थापना परमेश्वरले गरिराख्नु भएको छ। र परमेश्वरले फेरि पनि यो पाँचै सेवकाईका वरदानलाई फेरि पूर्ण रूपमा परमेश्वरले फेरि अपरेसनमा परमेश्वरले ल्याउँदै हुनुहुन्छ, परमेश्वरले फेरि फङ्सनमा परमेश्वरले ल्याउँदै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि जब के छ भन्दाखेरि जब यी पाँचै सेवकाईका वरदानहरू के छ भन्दाखेरि पूर्ण फङ्सनमा आउँछ अनि मात्र ख्रीष्ट येशूको मण्डली चाहिँ सिद्धतामा आउँछ, अनि मात्र ख्रीष्ट येशूको मण्डली चाहिँ परिपक्वतामा आउँछ। म तपाईलाई बताउन चाहन्छु पास्टर एक्लैले मण्डलीलाई सिद्धतामा ल्याउन सक्दैन, मण्डलीलाई परिपक्वतामा ल्याउन सक्दैन। प्रसारक एक्लैले मात्रै के छ भन्दाखेरि मण्डलीलाई ख्रीष्ट येशूको मण्डलीलाई सिद्धतामा ल्याउन सक्दैन। अगमवक्ता एक्लैले मात्रै के छ भन्दाखेरि ख्रीष्ट येशूको मण्डलीलाई परिपक्वतामा ल्याउन सक्दैन, सिद्धतामा ल्याउन सक्दैन। प्रेरित के छ भन्दाखेरि चाहिँ प्रेरित एक्लैले मात्रै के छ भन्दा मण्डली ख्रीष्ट येशूको मण्डलीलाई परिपक्वतामा सिद्धतामा ल्याउन सक्दैन। यदि ख्रीष्ट येशूको मण्डली के छ भन्दाखेरि एउटा वरदानले मात्रै सिद्धतामा आउने भएको भए परमेश्वरले अन्य वरदानहरू परमेश्वरले दिनुपर्ने थिएन। तर परमेश्वरले के छ भन्दाखेरि चाहिँ विभिन्न अन्य वरदानहरू परमेश्वरले दिनुभयो ताकि ती वरदानहरूको उत्तिकै जिम्मेवारी छ, वरदानहरूको उत्तिकै महत्त्व छ, त्यो वरदानहरूको उत्तिकै के छ भन्दाखेरि ख्रीष्ट येशूको देहमा ठाउँ छ र ख्रीष्ट येशूको देहमा उनीहरूको उत्तिकै के छ भन्दाखेरि भूमिका छ ख्रीष्ट येशूको देहलाई परिपक्वतामा ल्याउनलाई, ख्रीष्ट येशूको मण्डलीलाई के छ भन्दाखेरि सुसज्जित गर्नलाई, ख्रीष्ट येशूको मण्डलीलाई सिद्धतामा ल्याउनलाई। त्यो भएको कारणले गर्दाखेरि म तपाईलाई बताउन चाहन्छु, कोही यहाँनिर तपाईहरु मध्ये कोही के छ भन्दाखेरि पास्टरल कलिङमा हुनुहुन्छ होला, पास्टरल गिफ्ट के छ भन्दाखेरि वरदान तपाईमा होला, कसैमा के छ भन्दाखेरि चाहिँ प्रसारकको वरदान होला, कसैमा अगमवक्ता त कसैमा प्रेरितको वरदान होला। तर म यहाँहरु सबैलाई म उत्साह दिन चाहन्छु,
कि परमेश्वरले चाहिँ मण्डलीमा के छ भने 5 सेवकाईका वरदानहरू परमेश्वरले दिनुभयो। अनि यो चाहिँ के छ भन्दाखेरि उहाँका के हुन् भन्दाखेरि मण्डलीको निम्ति यो चाहिँ उहाँको वरदान हो। यो चाहिँ ख्रीष्ट येशूको वरदान हो। हामीलाई थाहा छ कि ख्रीष्ट येशूमा यी 5 सेवकाईका वरदानहरू के थिए भन्दाखेरि अपरेटिभ थिए। उहाँ 5 उहाँ प्रेरित पनि हुनुहुन्थ्यो, उहाँ अगमवक्ता पनि हुनुहुन्थ्यो, उहाँ प्रचारक पनि हुनुहुन्थ्यो, उहाँ पास्टर पनि हुनुहुन्थ्यो, उहाँ शिक्षक पनि हुनुहुन्थ्यो। अनि हामी देख्छौँ कि उहाँले परमेश्वरले उहाँलाई बिना नापमा परमेश्वरले उहाँलाई पवित्र आत्मा दिनुभयो। अनि के छ भन्दाखेरि उहाँमा यी 5 सेवकाईका वरदानहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ क्रियाशील थिए। यी 5 सेवकाईका वरदानहरूमा उहाँले भएर के गर्नुभयो, काम गर्नुभयो। अनि परमेश्वरले के छ जब उहाँ उच्चमा चढी जानुभयो तब उहाँले के छ भन्दाखेरि आफूसँग भएको वरदानलाई के गर्नुभयो, उहाँले वरदानलाई परमेश्वरले वरदान मानिसहरूलाई दिएर जानुभयो, मण्डलीलाई परमेश्वरले दिएर जानुभयो। अनि बाइबलमा लेखेको छ अनि उहाँका वरदानहरू चाहिँ यी थिए भनेर परमेश्वरको वचनमा लेखेको छ। त्यो भएको कारणले गर्दाखेरि म आज परमेश्वरको वचनबाट म तपाईलाई उत्साह दिन चाहन्छु। र आज हामी विशेष गरेर यी 5 सेवकाईका वरदानहरू मध्ये आज हामी विशेष गरेर अगमवक्ताको वरदानको विषयमा आज हामी परमेश्वरको वचनबाट हामी चर्चा गर्न गइराखेको छौँ। हामी सबैलाई हामीले अगमवक्ता र अगमबानीको सेवकाईको विषयमा हामी कोही पनि नौलो छैन। हामी सबैजना परिचित छौँ। र मण्डली के छ भन्दाखेरि म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि हामी सबैजना के छौँ भन्दाखेरि चाहिँ यो वरदानको विषयमा, यो सेवकाईको विषयमा हामीहरू के छौँ भन्दाखेरि हामी परिचित छौँ। हामी कोही पनि नौलो छैन। नेपाली भाषी मण्डलीमा अगमवक्ता र अगमबानी सेवकाईको विषयमा के छ धेरै चर्चा भएको विषय हो। र म तपाईलाई बताउन चाहन्छु आज हामीले परमेश्वरको वचनबाट आज साँच्चै अगमवक्ता र अगमबानी सेवकाईको विषयमा अझ गहिरो कुराहरू के छ भन्दाखेरि अझ गहिरो कुराहरू परमेश्वरले प्रकाशमा ल्याइराख्नु भएको छ। म तपाईलाई बताउन चाहन्छु हिजो हामीले अगमवक्ता कसलाई भन्थ्यो भन्दाखेरि जसले अगमबानी बोल्थ्यो, अगमबानी बोल्ने व्यक्तिलाई हामी के भन्थ्यौँ भन्दाखेरि यो चाहिँ अगमवक्ता रहेछ। यसमा चाहिँ के छ भन्दाखेरि अगमबानीको के छ भन्दाखेरि यसको चाहिँ अगमबानीको सेवकाई रहेछ भनेर हामी सोच्थ्यौँ। तर म तपाईलाई के भन्न चाहन्छु आज आएर हामीले यो कुरा बुझ्न थालेको छौँ कि अगमबानी बोल्ने हरेक व्यक्तिको के छ भन्दाखेरि अगमवक्ता नहुन सक्छ। हो, अगमवक्ताले के छ भन्दाखेरि अगमबानी गर्छ। अगमवक्ताले के गर्छ भन्दाखेरि अगमबानी गर्छ। तर हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अगमबानी बोल्नु मात्रै, अगमबानी गर्दै हिँड्नु मात्रै उसको के छ भन्दाखेरि उसको के होइन भन्दाखेरि उसको उद्देश्य होइन। हो, अगमवक्ताले अगमबानी बोल्छ, अगमवक्ताले अगमबानी गर्छ। तर हाम्रो विचार के थियो भन्दाखेरि अगमबानी गर्ने हरेक अगमवक्ता हुन् र यदि ऊ अगमवक्ता हो भने चाहिँ उसको पहिलो जिम्मेवारी चाहिँ अगमबानी गर्नु हो। हो, अगमवक्ताले अगमबानी बोल्छ। तर म तपाईलाई बताउन चाहन्छु एउटा अगमवक्ताले अगमबानी मात्रै बोल्दैन, उसको अगमबानी बोल्नु मात्रै उसको के छ भन्दाखेरि उसको अन्तिम उद्देश्य होइन। तर अगमबानी पनि बोल्छ, अगमबानी पनि गर्छ। तर त्यो भन्दा अधिक अगमवक्ताको सेवकाईले अधिक कुरा ओगटेको हुन्छ। त्यो भन्दा म तपाईलाई बताउन चाहन्छु अझ के छ भन्दाखेरि अधिक रूपमा के छ भन्दाखेरि उसको सेवकाईले के छ भन्दाखेरि अधिक क्षेत्रहरूलाई ओगटेको हुन्छ। आज हामी त्यो विषयमा हामी के छ भन्दाखेरि हामी हेर्न गइराखेको छौँ। त्यो भएको कारण हामीलाई थाहा छ, हामीले गएको हप्ता पनि हामीले हेर्यौँ कि अगमवक्ता को हो भनेर हामीले हेर्दै थियौँ। के छ भन्दाखेरि चाहिँ हामीले हेर्दै थियौँ अगमवक्ता को हो। हामीले हेर्दै थियौँ कि हिब्रू भाषामा अगमवक्तालाई नाबी भनेर भन्छ। नाबीको अर्थ चाहिँ के छ भन्दाखेरि नाबीलाई अगमवक्ता भनेर अथवा प्रेरणाद्वारा बोल्ने मानिस भनेर भन्दछ भनेर हामी बुझ्न सक्छौँ। अनि नाबीबाट के छ, नाबी भन्ने शब्द चाहिँ नाबा भन्ने शब्दबाट आएको हैन। नाबाको अर्थ चाहिँ के छ भन्दाखेरि के भन्दाखेरि उम्लनु हैन, के छ भन्दाखेरि बबलअप हुनु हैन, प्रेरणा के छ भन्दाखेरि के छ भन्दाखेरि त्यो चाहिँ इन्स्पायर हुनु। अनि इन्स्पायर भित्रबाट के छ भन्दाखेरि समथिङ केही कुराहरू चाहिँ के छ भन्दाखेरि केही कुराहरू चाहिँ हैन उम्लेर आउनु हैन। इन्स्पायर के छ भन्दाखेरि केही कुराहरू चाहिँ प्रेरणा प्राप्त गर्नु हैन, प्रेरणाद्वारा के छ भन्दाखेरि बोल्नु भन्ने हुन्छ। अनि म तपाईलाई बताउन चाहन्छु अनि यो नाबी भन्ने शब्द पनि त्यो नाबा भन्ने शब्दबाट आएको रहेछ। अनि जसको अर्थ चाहिँ के छ भन्दाखेरि चाहिँ
प्रेरणाद्वारा बोल्ने मानिस। अनि हामीले हेर्दै थियौँ के छ भन्दाखेरि ग्रीक शब्दमा के छ भन्दाखेरि अगमवक्ताको लागि प्रयोग भएको ग्रीक शब्द चाहिँ प्रोफेटेस भन्ने रहेछ। प्रोफेटेस भन्ने हैन, जसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हैन पछाडिको कुरा बोल्ने अथवा भविष्यको कुरा बोल्ने, जसलाई हामी भविष्यवक्ता पनि भनेर भन्न सक्छौँ। अगमवक्ता चाहिँ के रहेछ भन्दा अगमवक्ता चाहिँ के रहेछ भन्दाखेरि चाहिँ भविष्यको कुरा बोल्ने हैन, जसलाई चाहिँ के छ भन्दाखेरि आउँदो वाला दिनको विषयमा अघिबाटै बोल्ने व्यक्तिलाई चाहिँ के भन्नु रहेछ भन्दाखेरि चाहिँ हैन प्रोफेटेस भनेर भन्दो रहेछ हैन, जसलाई चाहिँ के छ भन्दाखेरि जसलाई हामी अगमवक्ता भनेर हामी भन्छौँ। त्यो भएको कारणले गर्दाखेरि म तपाईलाई भन्न चाहन्छु, अझ हामीले अझ बाइबलमा धेरै कुरा हामीले हेर्दै जाने हो भने चाहिँ अगमवक्ताको विषयमा अझ गहिरो कुराहरू हामीले त्यहाँनिर हामी भेटाउँछौँ। हामीले हेर्दै थियौँ के छ भन्दाखेरि चाहिँ अगमवक्ता चाहिँ हैन अगाडिको कुरा बोल्ने, भविष्यको कुरा के छ भन्दाखेरि अघिबाट नै के छ भन्दाखेरि घोषणा गर्ने व्यक्तिलाई अगमवक्ता भनिन्छ। तर म तपाईलाई बताउन चाहन्छु, एउटा अगमवक्ताले चाहिँ केवल भविष्यको कुरा मात्रै बोल्दैन, देख्दैन, भविष्यको कुरा मात्रै बोल्दैन हैन। म तपाईलाई बताउन चाहन्छु, परमेश्वरको आत्माले उसलाई प्रेरणा गरे अनुसार, परमेश्वरको आत्माले उसलाई प्रकट गर्नु भए अनुसार, परमेश्वरको आत्माले उसलाई कम्युनिकेट गरे अनुसार के छ भन्दाखेरि उसले चाहिँ के छ भन्दाखेरि चाहिँ भूत र वर्तमानका कुराहरू सँगसँगै उसले भविष्यको कुराहरू बोल्न सक्छ। परमेश्वरले उसलाई के छ भन्दाखेरि त्यो क्षमता परमेश्वरले दिनुभएको छ। पवित्र आत्माको इन्स्पाइरेसनमा आएर, पवित्र आत्माको प्रेरणामा आएर उसले के छ भन्दाखेरि न कि भविष्यको कुरा मात्रै, तर उसले के छ भन्दाखेरि आजको वर्तमानको कुरा पनि बोल्न सक्छ। उसले के छ भन्दाखेरि भूत विगतका कुराहरू पनि उसले बोल्न सक्छ। त्यो भएको कारणले हामीले यो भन्न सक्छौँ कि एउटा अगमवक्ता चाहिँ पवित्र आत्माको प्रेरणामा बोल्ने मानिस हो। अगमवक्ता चाहिँ पवित्र आत्माको प्रेरणामा उसे परमेश्वरको पक्षमा भइकन परमेश्वरको खातिर बोल्ने मान्छे भनेर बुझ्न सक्छौँ। अगमवक्ताले कहिले पनि उसले के छ भन्दाखेरि चाहिँ कहिले आफ्नो पक्षमा भइकन बोल्दैन। के छ भन्दा अगमवक्ताको सन्देश कहिले पनि आफू निहित हुँदैन। अगमवक्ताको के छ भन्दाखेरि सन्देश कहिले पनि के छ भन्दाखेरि चाहिँ आफूमा निर्भर हुँदैन। अगमवक्ताको के छ भन्दाखेरि सन्देश चाहिँ जहिले पनि परमेश्वरद्वारा हुन्छ। उसले परमेश्वरको पक्षमा भइकन बोल्छ। उसले परमेश्वरको खातिर, मण्डलीको निम्ति, परमेश्वरको मानिसहरूको निम्ति बोल्छ। त्यो भएको कारणले हामीले सजिलो भाषामा हामीले बुझ्नु पर्दा चाहिँ एक अगमवक्ता चाहिँ के हो भन्दाखेरि चाहिँ पवित्र आत्माको प्रेरणामा परमेश्वरको खातिर बोल्ने मानिस हैन, परमेश्वरको खातिर के छ भन्दाखेरि बोल्ने मानिस भनेर हामी बुझ्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि म तपाईलाई यदि तपाईँ र म अगमवक्ताको सेवकाको निम्ति तपाईँ र म बोलाइएको हुँ भने चाहिँ तपाईँ र मेरो आफ्नो एउटा अगमवक्ताको आफ्नै के हुँदैन भन्दाखेरि सन्देश आफूमा निहित हुँदैन। अगमवक्ताको सन्देश आफूमा के छ भन्दाखेरि आफ्नो निहित स्वार्थमा हुँदैन। उ चाहिँ जहिले पनि परमेश्वरको खातिर बोल्छ। उ चाहिँ परमेश्वरको खातिर बोल्ने मानिस हो। उ चाहिँ परमेश्वरको मुखपात्र हो। उ चाहिँ परमेश्वरको खातिर बोल्ने मानिस हो। जसरी मूसालाई परमेश्वरले भन्नुभयो, म के छ भन्दाखेरि तेरो दाजु हारूनलाई चाहिँ म तेरो मुखपात्र बनाउँछु, अनि तैँले जे बोल्नु पर्ने हो तेरो दाजु हारूनले बोलिदिनेछ। तैँले जे बोल्नु पर्ने हो के छ भन्दाखेरि तेरो दाजुले चाहिँ तेरो निम्ति, तेरो खातिर, तेरो पक्षमा भइकन तेरो खातिर तैँले जे बोल्नु पर्ने हो के छ भन्दाखेरि तेरो दाजु हारूनले बोल्नेछ। किन हारूनलाई चाहिँ परमेश्वरले मूसाको मुखपात्र बनाउनु भयो। त्यसरी नै एक अगमवक्ता चाहिँ के हो भन्दाखेरि उसको आफ्नै शब्द हुँदैन, उसको आफ्नै वचन हुँदैन, उसको आफ्नै के छ भन्दाखेरि चाहिँ सन्देश हुँदैन। उसको के छ भन्दाखेरि उसको सन्देश चाहिँ परमेश्वरबाट आउँछ। उसले परमेश्वरको वचन बोल्छ, उसले परमेश्वरको सन्देश बोल्छ, उसले परमेश्वरको खातिर उसले बोल्छ। किनभने ऊ चाहिँ के छ भन्दाखेरि परमेश्वरको के हो भन्दाखेरि ऊ चाहिँ मुखपात्र हो। मण्डलीको निम्ति के छ भन्दाखेरि परमेश्वरको के हो भन्दा परमेश्वरको पक्षमा भएर बोल्ने, परमेश्वरको तर्फ भएर बोल्ने, परमेश्वरको खातिर बोल्ने के छ भन्दाखेरि व्यक्ति हो एक अगमवक्ता चाहिँ। म तपाईलाई बताउन चाहन्छु, किनभने अगमवक्ता चाहिँ के हो भन्दाखेरि चाहिँ हेर परमेश्वरको सन्देश वाहक हो।
अगमवक्तासँग म तपाईलाई बताउन चाहन्छु, उसँग परमेश्वरको सन्देश हुन्छ, उसँग परमेश्वरको के हुन्छ भन्दाखेरि परमेश्वरको मेसेज हुन्छ। यदि कसैले भन्छ म त के छ भन्दाखेरि म अगमवक्ता हुँ, मलाई परमेश्वरले के छ भन्दाखेरि परमेश्वरले पठाउनु भएको हो भनिकन कसैले भन्छ भने, तर यदि उसँग परमेश्वरको सन्देश छैन भने चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ त्यो व्यक्तिलाई परमेश्वरले पठाउनु भएको होइन। धेरैचोटि हामी देख्छौँ नेपाली भाषी मण्डलीहरूमा के छ भन्दाखेरि मानिस अगमवक्ताहरूले आफूलाई अगमवक्ता हो भन्दै, मलाई परमेश्वरले पठाउनु भएको हो भन्दै के छ भन्दाखेरि मण्डलीमा जाँदै के छ भन्दाखेरि उनीहरूले अगमबानी गर्छन्। उनीहरूले के छ भन्दाखेरि मण्डलीमा जाँदै मलाई परमेश्वरले पठाउनु भएको हो भनिकन उनीहरूले परमेश्वर के छ भन्दाखेरि मण्डलीमा जाँदै उनीहरूले अगमबानी गर्छन्। तर म तपाईलाई बताउन चाहन्छु प्रिय मण्डली, साँच्चै भन्ने हो भने चाहिँ परमेश्वरले तिनीहरूलाई पठाउनु भएकै हुँदैन। यदि परमेश्वरले तिनीहरूलाई पठाउनु भएको हो भने चाहिँ के छ भन्दाखेरि तिनीहरूमा के छ भन्दाखेरि परमेश्वरको सन्देश हुन्छ, परमेश्वरको वचन तिनीहरूमा हुन्छ, परमेश्वरको भोइस तिनीहरूमा हुन्छ। यदि कोही अगमवक्तासँग परमेश्वरको सन्देश छैन भने, यदि कोही अगमवक्तासँग परमेश्वरको भोइस छैन भने म तपाईलाई बताउनु, तपाईँ र मैले त्यो अगमवक्तालाई चिन्नु पर्छ। तपाईँ र मैले त्यो अगमवक्तालाई, तपाईँ र मैले म अगमवक्ता हुँ भन्दै आउने व्यक्तिहरूलाई तपाईँ र मैले यदि उनीहरूसँग परमेश्वरको भोइस छैन, परमेश्वरको सन्देश उनीहरूसँग छैन, परमेश्वरको वचन उनीहरूसँग छैन भने प्रिय मण्डली, तपाईँ र मैले त्यस्तो अगमवक्तालाई तपाईँ र मैले स्वीकार गर्यो भने म तपाईलाई तिनीहरूले परमेश्वरको वचन होइन, तिनीहरूले परमेश्वरको सन्देश होइन, परमेश्वरको भोइसलाई होइन, तिनीहरूले आफ्नो शरीरको कुरा बोलिराखेको हुन्छ, आफ्नो विचारका कुराहरू बोलिराखेको हुन्छ। उनीहरूले आफ्नो के भन्दाखेरि आफ्नो के भन्दाखेरि लाभको खातिर उनीहरूले बोलिराखेको हुन्छ। म तपाईलाई बताउन चाहन्छु प्रिय मण्डली, नेपाली भाषी मण्डलीहरूमा म एकदमै के भन्दाखेरि बोझको साथमा म भनिराखेको छु, सबै अगमवक्ताहरूलाई परमेश्वरले के भन्दाखेरि परमेश्वरले नपठाउनु भएको होइन। परमेश्वरले केही अगमवक्ताहरूलाई परमेश्वरले पठाउनु भएको छ। यो पुस्तामा परमेश्वरले केही अगमवक्ताहरूलाई परमेश्वरले खडा गर्नु भएको छ। अगमवक्ताको के भन्दाखेरि दल के भन्दाखेरि यो पुस्तामा खडा भइराखेको छ। अगमबानीको अनुग्रहमा, अभिषेकमा, आत्मामा परमेश्वरले यो पुस्तामा थुप्रै अगमवक्ताहरूलाई, अगमवक्ताको दललाई, अगमवक्ताको कम्पनीलाई परमेश्वरले राइज अप परमेश्वरले गरिराख्नु भएको छ। तर सँगसँगै के भन्दाखेरि चाहिँ त्यस्ता अगमवक्ता हुँ भन्ने व्यक्तिहरू पनि खडा भइराखेको छ, जसले के भन्दाखेरि आफ्नो जसले परमेश्वरको पक्षमा होइन, उनीहरूले आफ्नो पक्षमा बोल्छन्। तिनीहरूले परमेश्वरको खातिर होइन, आफ्नो पेटको खातिर बोल्छन्। जसले परमेश्वरको के भन्दाखेरि परमेश्वरको सन्देश होइन, उनीहरूले चाहिँ के भन्दाखेरि आफ्नो विचारको कुराहरू बोल्छन्, उनीहरूले आफ्नो मनोगणन्ती कुराहरू बोल्छन्। उनीहरू के भन्दाखेरि उनीहरूलाई परमेश्वरले पठाउनै भएको हुँदैन, तर उनीहरूले परमेश्वरले पठाउनु भएको जस्तै गरिकन उनीहरूले अगमबानी गरी बोल्छन्। तर परमेश्वरको खास सन्देश त्यहाँ हुँदैन, परमेश्वरको भोइस तिनीहरूसँग हुँदैन। म तपाईलाई बताउन चाहन्छु, यदि परमेश्वरले तपाईलाई अगमवक्ताको रूपमा परमेश्वरले बोलाउनु भएको छ भने, अगमवक्ताको रूपमा परमेश्वरले तपाईलाई खडा गर्नु भएको छ भने परमेश्वरले उहाँको भोइस तपाईसँग, परमेश्वर उहाँको भोइस तपाईलाई हालिदिनुहुन्छ। तपाईँ चाहिँ के भन्दाखेरि म तपाईलाई बताउन चाहन्छु, यदि तपाईँ अगमवक्ता हुनुहुन्छ भने आज जाँच्नु, के तपाईँ र मैले आफूलाई जाँच्नुपर्छ, के परमेश्वरको भोइस मसँग छ, के परमेश्वरको सन्देश मसँग छ। आज के छ भन्दाखेरि के परमेश्वर मद्वारा बोलिराख्नु भएको छ। परमेश्वरको भोइस के हो, परमेश्वरको माइन्ड के हो, परमेश्वरको मेसेज के हो, परमेश्वरको भोइस के हो। किनभने म तपाईलाई बताउन चाहन्छु, कोही पनि अगमवक्तालाई बिना मेसेज परमेश्वरले पठाउनुहुन्न, कुनै पनि अगमवक्तालाई बिना सन्देश परमेश्वरले पठाउनुहुन्न। परमेश्वरले भोइस पठाउनु, परमेश्वरले भोइस आफ्नो भोइस दिनुहुन्छ र उनीहरूले त्यो भोइसलाई उनीहरूले सुन्छन् र उनीहरूले आत्मामा रिसिभ गर्छन् र उनीहरूले कन्फर्म हुन्छन् र उनीहरूले परमेश्वरले जसको निम्ति परमेश्वरले पठाउनु भएको त्यो वचन, त्यो भोइसलाई उनीहरूले रिलिज गर्छन् अनि परमेश्वरले त्यहाँनिर कार्य गर्नुहुन्छ। तर धेरैचोटि हामी धेरैचोटि हामी अगमवक्ताहरूमा के छ भन्दाखेरि परमेश्वरको भोइस हुँदैन। हामी परमेश्वरको पक्षबाट बोल्दैन, खातिर हामी बोल्दैन। हामी के छ भन्दाखेरि मण्डलीको खातिर बोल्छौँ। हामी धेरैचोटि हामी के छ भन्दाखेरि हाम्रो सङ्घ संस्थाको खातिर बोल्छौँ। हामी धेरैचोटि हामी हाम्रो सम्प्रदायको खातिर बोल्छौँ। हामी धेरैचोटि हाम्रो मानिसहरूको खातिर हामी बोल्छौँ। त्यो भएको हामीसँग परमेश्वरको रियल भोइस हामीसँग हुँदैन। हामीसँग त्यो जेन्युइन के छ भन्दाखेरि भोइस हामीसँग हुँदैन।
यदि तपाईँ के छ भन्दाखेरि अगमवक्ता हुनुहुन्छ भने, यदि परमेश्वरले अगमवक्ताको रूपमा परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ भने तपाईसँग सन्देश के अरे परमेश्वरको भोइस हुन जरुरी छ। तपाईसँग परमेश्वरको सन्देश हुन जरुरी छ। परमेश्वरको तपाईसँग के छ भन्दाखेरि परमेश्वरले निश्चित व्यक्तिको निम्ति, निश्चित समूहको निम्ति, निश्चित के छ भन्दाखेरि मण्डलीको निम्ति, निश्चित जातिहरूको निम्ति र राष्ट्रहरूको निम्ति परमेश्वरले के छ भन्दाखेरि उहाँले आफ्नो भोइस परमेश्वरले तपाईलाई दिनुहुन्छ। उहाँको सन्देश तपाईलाई दिनुहुन्छ र तपाईले के गर्नुहुन्छ, ती जातिहरूको निम्ति, ती मानिसहरूलाई तपाईले परमेश्वरको भोइसलाई रिलिज गर्नुहुन्छ। त्यो भएको कारण आज हामीले कसरी अगमवक्ता के साँचो अगमवक्ता र हामीले झुटा अगमवक्तालाई कसरी जाँच्ने, हामीले के छ भने परमेश्वरले पठाउनु भएकोहरू र के छ भन्दाखेरि परमेश्वरले आफै दौडिने अगमवक्ताहरूलाई कसरी चिन्ने। यदि उनीहरूसँग परमेश्वरको भोइस, रियल भोइस छैन, जेन्युइन भोइस छैन भने तपाईँ र मैले चिन्नुपर्छ परमेश्वरले उनीहरूलाई पठाउनु भएको होइन। म तपाईलाई आज तपाईलाई म चुनौती दिन चाहन्छु, जति पनि जनाले आजको यो सन्देशलाई तपाईले सुन्दै हुनुहुन्छ, म तपाईलाई उत्साह पनि दिन चाहन्छु र म तपाईलाई चुनौती पनि दिन चाहन्छु। तपाईँ र मैले आफूलाई के छ भन्दाखेरि जाँच्नुपर्छ, आफूलाई तपाईँ र मैले के छ भन्दाखेरि जाँच्नुपर्छ कि परमेश्वरले मलाई दिनुभएको भोइस के हो, परमेश्वरको के छ भन्दाखेरि सन्देश के हो, परमेश्वर के छ भन्दाखेरि परमेश्वरले के भन्दै हुनुहुन्छ। तपाईँ र मैले आफूलाई जाँच्नुपर्छ। मैले 2021 सालको 2020 को अन्तिम र 2021 सालको सुरुमा के छ भन्दाखेरि मैले आफूलाई जाँचेँ। मैले के छ भन्दाखेरि आफूलाई मेरो हृदयभित्र, मेरो आत्मामा मैले हृदयलाई मैले जाँचेँ। परमेश्वरले दिनुभएको सन्देश के हो, परमेश्वरले के छ, परमेश्वरको भोइस के हो, परमेश्वरको के छ भन्दाखेरि परमेश्वरले के छ भन्दाखेरि के कुरा परमेश्वरले मलाई के भन्नुभएको, के कुरा दिनुभएको छ, परमेश्वरले के कुरा प्रकट गर्नुभएको छ। यो पुस्तक के छ भन्दाखेरि यो पुस्ताको निम्ति, यो मण्डलीको निम्ति। अनि परमेश्वरको आत्माले मलाई कन्फर्म गर्नुभयो, परमेश्वरको आत्माले मलाई कन्फर्म गर्नुभयो। अनि म कन्फर्म भएँ परमेश्वरले दिनुभएको भोइस त यो पो रहेछ। म परमेश्वरको भोइस प्रति म निश्चित भएँ। परमेश्वरको के छ भन्दाखेरि सन्देश, परमेश्वरले मलाई दिनुभएको वचनप्रति म के भन्दाखेरि म निश्चित भएँ। त्यो भएको कारणले गर्दाखेरि म आज परमेश्वरको वचनबाट म उत्साह दिन चाहन्छु। यदि परमेश्वरले तपाईँ र मलाई पठाउनु भएको हो भने परमेश्वरको भोइस तपाईसँग हुन्छ, परमेश्वरको सन्देश तपाईसँग हुन्छ। प्रभुको वचनमा लेखेको छ, परमेश्वरको बुद्धिले भन्छ कि म तिमीहरू कहाँ के छ प्रेरित र अगमवक्तालाई पठाउँछु। परमेश्वरले यो जातिमा, परमेश्वरले अबको यो जातिहरूमा परमेश्वरले आफ्नो प्रेरितहरूलाई, परमेश्वरले आफ्नो अगमवक्तालाई परमेश्वरले पठाउँदै हुनुहुन्छ। परमेश्वरले प्रेरित अनुग्रहमा, प्रेरित अभिषेकमा, प्रेरित आत्मामा, परमेश्वरले अगमबानीको अनुग्रह र अभिषेकमा, आत्मामा, शक्तिमा परमेश्वरले यो पुस्तामा परमेश्वरले आफ्नो प्रेरितहरू र आफ्नो अगमवक्ताहरूलाई परमेश्वरले पठाइराख्नु भएको छ। अनि जसलाई परमेश्वरले पठाउनुहुन्छ तिनीहरूसँग परमेश्वरको सन्देश हुन्छ, तिनीहरूसँग परमेश्वरको भोइस हुन्छ, तिनीहरूसँग परमेश्वरको मेसेज हुन्छ। म तपाईलाई बताउँ, तिनीहरूले परमेश्वरको के अरे पक्षमा भइकन बोल्छन्, तिनीहरूले परमेश्वरको खातिर बोल्छन्। तिनीहरूले के छ भन्दाखेरि तिनीहरूको आफ्नो सन्देश हुँदैन, तिनीहरूले जसले पठाउनेको के छ भन्दाखेरि पक्षमा बोल्छन्, पठाउनेको खातिर बोल्छन्, पठाउनेको वचन उनीहरूले बोल्छन्। त्यो भएको कारणले गर्दाखेरि म तपाईलाई बताउन चाहन्छु, म परमेश्वरको वचनबाट म तपाईलाई उत्साह दिन चाहन्छु। मैले भन्दै थिएँ एउटा साँचो अगमवक्तासित परमेश्वरको सन्देश हुन्छ। अर्को कुरा चाहिँ एउटा साँचो अगमवक्तासित परमेश्वरको के छ भन्दाखेरि परमेश्वरको माइन्ड हुन्छ, परमेश्वरको मनको के छ भन्दाखेरि के अरे मनको प्रकाश उनीहरूसँग हुन्छ। एउटा साँचो अगमवक्तासँग परमेश्वरको के छ भन्दाखेरि एउटा सर्टेन समयको निम्ति हुन सक्छ, एउटा सर्टेन व्यक्तिको लागि हुन सक्छ, एउटा समूह, एउटा समुदाय र एउटा जातिको निम्ति हुन सक्छ। परमेश्वरको के छ भन्दाखेरि परमेश्वरको मनको प्रकाश उनीहरूसँग हुन्छ। परमेश्वरको आत्माले के गर्नुहुन्छ, परमेश्वरको आत्माले तिनीहरूलाई रिभिल गर्नुहुन्छ, परमेश्वरको आत्माले तिनीहरूलाई प्रकट गर्नुहुन्छ, परमेश्वरको आत्माले तिनीहरूलाई के गर्नुहुन्छ, परमेश्वरले तिनीहरूको आत्मालाई इन्स्पायर गर्नुहुन्छ। र उनीहरूले के छ भन्दाखेरि परमेश्वरको मानिसहरूलाई के गर्छन्, उनीहरूले त्यो सन्देशलाई, त्यो भोइसलाई, त्यो मेसेजलाई उनीहरूले कम्युनिकेट गर्ने काम गर्छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईलाई आज उत्साह दिन चाहन्छु, एउटा साँचो अगमवक्तासँग परमेश्वरको मनको प्रकाश हुन्छ। परमेश्वरले आफूलाई के गर्नुहुन्छ, परमेश्वरले आफूलाई तिनीहरूमा प्रकट गर्नुहुन्छ। परमेश्वरले आफ्नो इच्छा, आफ्नो योजना, आफ्नो अभिप्राय
परमेश्वरले के गर्नुहुन्छ, परमेश्वरले रिभिल गर्नुहुन्छ। म तपाईलाई बताउन चाहन्छु, तिनीहरूसँग परमेश्वरको के हुन्छ, ख्रीष्ट येशूको प्रकाश उनीहरूमा हुन्छ। म तपाईलाई बताउन चाहन्छु, एउटा अगमवक्ता किनभने एउटा अगमवक्ताले जहिले पनि के गर्छ भन्दाखेरि प्रकाशद्वारा उसले सेवकाई गर्छ। हामी देख्छौँ के छन्, आमोसको पुस्तक हामी सबैलाई थाहा छ, 3 अध्यायको 7 पदमा परमेश्वरले यस पृथ्वीमा परमेश्वरले जे गर्नुहुन्छ, परमेश्वरले त्यो भन्दा अगाडि उहाँले आफ्नो अगमवक्ताहरूलाई परमेश्वरले प्रकट गर्नुहुन्छ, उहाँले आफ्नो प्रेरितहरूलाई परमेश्वरले प्रकट गर्नुहुन्छ। अनि तिनीहरूलाई के छ भन्दाखेरि जब ती परमेश्वरले तिनीहरूलाई प्रकट गर्नुहुन्छ र तिनीहरूले जे कुरा परमेश्वरले तिनीहरूलाई प्रकट गर्नुभएको छ, उनीहरूले के गर्छन् भन्दाखेरि उनीहरूले के गर्छ, पवित्र आत्माको लिडिङमा उनीहरूले के गर्छन् भने परमेश्वरको मानिसहरूलाई कम्युनिकेट गर्ने काम गर्छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईलाई बताउन चाहन्छु, एउटा अगमवक्ताको, मैले भन्दै थिएँ, एउटा अगमवक्ताको सेवकाईले चाहिँ, अगमवक्ताले चाहिँ जहिले पनि प्रकाशद्वारा सेवकाई गर्छ। उसको के छ भन्दाखेरि उसले आत्मामा रिसिभ गर्छ, उसले आत्मामा देख्छ, उसले आत्मामा सुन्छ, आत्मामा देख्छ। उसले आत्मिक दुनियाँमा के भइराखेको छ, आत्मिक के छ भन्दाखेरि आत्मिक दुनियाँमा के अरे परमेश्वरले के कुरालाई परमेश्वरले छुटकारा गर्दै हुनुहुन्छ, परमेश्वरले के कुरा परमेश्वरले पृथ्वीमा परमेश्वरले गर्दै हुनुहुन्छ, परमेश्वरले मण्डलीलाई परमेश्वरले कतातिर डोर्याउँदै हुनुहुन्छ, परमेश्वरले मण्डलीमा के कुरा ल्याउँदै हुनुहुन्छ, के कुरा प्रकट गर्दै हुनुहुन्छ, उनीहरूले आत्मामा देख्छन्, आत्मामा उनीहरूले सुन्छन्, आत्मामा उनीहरूले त्यो कुरालाई उनीहरूले रिसिभ गर्छन् र उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ उनीहरूले त्यो कुरालाई के गर्छन् भन्दाखेरि पवित्र आत्माको लिडिङमा उनीहरूले के गर्छन्, नम्रताको साथमा उनीहरूले के गर्छन् भन्दाखेरि उनीहरूले परमेश्वरको मानिसहरूलाई के गर्छन् भन्दाखेरि उनीहरूले के छ भन्दाखेरि कम्युनिकेट गर्ने काम गर्छ। म तपाईलाई बताउन चाहन्छु, किनभने एउटा अगमवक्ताले के छ भन्दाखेरि मण्डलीमा ख्रीष्ट येशूको प्रकाश ल्याउँछ। गुप्त र गहिरा कुराहरूलाई परमेश्वरले प्रेरित र अगमवक्ताहरूलाई परमेश्वरले प्रकट गर्नुभएको छ। किनभने उनीहरू चाहिँ के छ भन्दाखेरि यिनीहरू चाहिँ प्रकाशका वरदानहरू, के छ भन्दाखेरि यिनीहरूसँग चाहिँ के छ भन्दाखेरि गुप्तमा भएका के छ भन्दाखेरि त्यो रहस्यहरूलाई प्रकट के छ भन्दाखेरि प्रकाशमा ल्याउने अनुग्रह, अभिषेक परमेश्वरले तिनीहरूलाई दिएको हुन्छ। म तपाईलाई बताउन चाहन्छु, त्यो भएको कारणले उनीहरूले आत्माको दुनियाँलाई उनीहरूले देख्छन्, आत्माको दुनियाँमा के भइराखेको छ उनीहरूले के छ भन्दाखेरि उनीहरूले बुझ्छ, उनीहरूले त्यो कुरा देख्छन् र उनीहरूले के छ भन्दाखेरि जे कुरा परमेश्वरले प्रकट गर्न लाग्नु भएको छ, परमेश्वरले मण्डलीलाई परमेश्वरले मण्डलीमा जे गर्न लाग्नु भएको छ, परमेश्वरले आफ्नो अगमवक्तालाई परमेश्वरले प्रकट गर्नुहुन्छ र तिनीहरूले ती कुरालाई मण्डलीलाई मण्डलीमा प्रकट गर्छन्। म तपाईलाई बताउन चाहन्छु, एउटा अगमवक्ताको सेवकाईले मण्डलीमा ख्रीष्ट येशूको प्रकाशलाई ल्याउँछ। म तपाईलाई बताउन जहिले पनि ख्रीष्ट येशूलाई के छ भन्दाखेरि मण्डलीमा के छ भन्दाखेरि एउटा अगमवक्ताको सेवकाईले प्रकट गर्ने काम गर्छ। यदि हाम्रो सेवक के अरे यदि परमेश्वरले हामीलाई एउटा अगमवक्ताको रूपमा अगमवक्ताको सेवकाईको रूपमा परमेश्वरले बोलाउनु भएको छ, तर यदि हामीले ख्रीष्ट येशूलाई प्रकट गर्न सकिराखेको छैन भने, यदि हाम्रो अगमबानीको सेवकाईले ख्रीष्ट येशूलाई प्रकट गर्न सकिराखेको छैन भने तपाईँ र मैले एकचोटि फेरि पनि रिचेक गर्नुपर्छ। आफूलाई के छ भन्दाखेरि तपाईँ र मेरो अगमबानी वचनलाई तपाईँ र मैले रिचेक गर्नुपर्छ। किनभने एउटा अगमवक्ताको सेवकाईले जहिले पनि ख्रीष्ट येशूलाई प्रकट गर्ने काम गर्छ। म तपाईलाई बताउन चाहन्छु, म तपाईलाई जबसम्म के छ भन्दाखेरि मण्डली ख्रीष्ट येशूको के छ भन्दाखेरि प्रकाशमा आउँदैन, जबसम्म के छ भन्दाखेरि मण्डलीको जीवनमा ख्रीष्ट येशू प्रकट हुनुहुन्न, तबसम्म के छ भन्दाखेरि मण्डली ख्रीष्ट येशूको परिपूर्णतामा बढ्न सक्दैन। यदि मण्डली ख्रीष्ट येशूको परिपूर्णतामा बढ्नु हो भने चाहिँ के छ भन्दाखेरि मण्डलीमा ख्रीष्ट येशूको प्रकाश हुन जरुरत छ। ख्रीष्ट येशू के छ भन्दाखेरि उनीहरूको जीवनमा प्रकट हुन खाँचो छ। अनि एउटा अगमवक्ताको सेवकाईको उद्देश्य चाहिँ के हो भन्दाखेरि हरेक विश्वासीहरूको जीवनमा ख्रीष्ट येशूलाई प्रकट गर्नु, ख्रीष्ट येशूको प्रकाशमा ल्याउनु हो। त्यो भएको कारणले गर्दाखेरि मतलब जे कुरा अन्धकारमा छ, जे कुरा अदृश्यमा छ, त्यो कुरालाई प्रकाशमा ल्याउनु, ख्रीष्ट येशूको ज्योतिमा ल्याउनु, ख्रीष्ट येशूको प्रकाशमा ल्याउनु, त्यो कुरालाई देख्न सक्ने तुल्याउनु, त्यो कुरालाई पर्सिभ गर्न सक्ने तुल्याउनु चाहिँ के हो भन्दाखेरि एउटा अगमवक्ताको सेवकाईको उद्देश्य हो। म तपाईलाई बताउन चाहन्छु, त्यो भएको कारणले गर्दाखेरि एउटा अगमवक्ताले के छ भन्दाखेरि जे कुरा के छ भन्दाखेरि अदृश्यमा छ त्यो कुरालाई के छ भन्दाखेरि उसले दृश्यमा ल्याउँछ, त्यो कुरालाई के छ भने उसले दृश्यमा प्रकट गर्छ।
अगमबानीको सेवक, किनभने यो चाहिँ एउटा प्रकाशको सेवकाई हो। यो चाहिँ एउटा अगमवक्ताले चाहिँ जहिले प्रकाशद्वारा उसले सेवकाई गर्छ। उसले चाहिँ जहिले पनि के छ भन्दाखेरि चाहिँ ख्रिस्ट मण्डलीलाई ख्रिस्ट येशूको ज्योतिमा ल्याउँछ, मण्डलीलाई ख्रिस्ट येशूको प्रकाशमा ल्याउँछ। किनभने जबसम्म के छ भन्दाखेरि मण्डलीमा ख्रिस्ट येशूको प्रकाश आउँदैन तबसम्म त्यो मण्डली ख्रिस्ट येशूको परिपूर्णतामा बढ्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि म तपाईलाई बताउन चाहन्छु, एउटा अगमवक्तामा चाहिँ त्यो अनुग्रह हुन्छ, त्यो अगमवक्तामा चाहिँ त्यो अभिषेक हुन्छ। उसले जे कुरा अदृश्यमा छ त्यो कुरालाई के छ भन्दाखेरि उसले के छ दृश्यमा ल्याउँछ। जे कुरा के छ भन्दाखेरि जो कुरा पर्दा पछाडि छ त्यो कुरालाई पर्दा अगाडि दृश्यमा ल्याउने दृश्यमा ल्याउने काम गर्छ। म तपाईलाई बताउन चाहन्छु, म तपाईलाई बताउन चाहन्छु, किनभने अलिकति हामी बढ्दै जानेछौँ, हामी अलिकति अगाडि बढ्दै जानेछौँ। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि, अर्को कुरा चाहिँ एउटा साँचो अगमवक्तासित चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मण्डलीको निम्ति परमेश्वरको नक्सा हुन्छ। म तपाईलाई बताउन चाहन्छु, जहिले पनि एउटा साँचो अगमवक्तासँग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मण्डलीको निम्ति के हुन्छ, ख्रिस्ट येशूको मण्डलीको निम्ति परमेश्वरको नक्सा हुन्छ। म तपाईलाई उसले के छ भन्दाखेरि आत्मामा त्यो नक्सालाई उसले देखेको हुन्छ, उसले आत्मामा त्यो नक्सालाई उसले के छ भन्दाखेरि देखेको हुन्छ। अनि के छ भन्दाखेरि उसले के छ भन्दाखेरि जब उसले बोल्न थाल्छ, जब उसले सिकाउन थाल्छ, अनि त्यो नक्सा चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको मानिसहरूको जीवनमा के हुन्छ भन्दाखेरि इम्पार्टेसन हुन सुरु हुन्छ। म तपाईलाई बताउन चाहन्छु, जब एउटा अगमवक्ताले के छ भन्दाखेरि जब बोल्न थाल्छ, जब एउटा अगमवक्ताले के छ भन्दाखेरि अगमबानी गर्न थाल्छ, उनीहरूले अगमबानीको वचन मात्रै प्राप्त गर्दैनन्, तर के छ भन्दाखेरि उनीहरूले परमेश्वरको नक्सा देख्दै गरेको हुन्छ। उनीहरूले परमेश्वरको नक्सा मण्डलीमा ख्रिस्ट येशूको मण्डलीको निम्ति परमेश्वरको नक्सालाई ल्याउँदै गरेको हुन्छ। किनभने उनीहरूसँग चाहिँ के हुन्छ भन्दाखेरि मण्डलीको निम्ति परमेश्वरको नक्सा हुन्छ। उनीहरूले आत्मामा त्यो नक्सालाई देखेको हुन्छ, आत्मामा त्यो नक्सालाई उनीहरूले रिसिभ गरेको हुन्छ र उनीहरूले के छ भन्दाखेरि पवित्र आत्माको अगुवाईमा उनीहरूले के गर्छ भन्दा त्यो जब उनीहरूले अगमबानी बोल्न थाल्छ, म तपाईलाई बताउन चाहन्छु परमेश्वरको मानिसहरूले परमेश्वरको नक्सा के छ भन्दाखेरि देख्न थाल्छ। त्यो परमेश्वरको नक्सा, परमेश्वरको मानिसहरूले त्यो नक्सा परमेश्वरको मानिसहरूको जीवनमा त्यो नक्सा इम्पार्टेसन हुन थाल्छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईलाई बताउन चाहन्छु, धेरैचोटि हामी अगमवक्ताहरूले अगमबानी गर्छन् तर परमेश्वरको नक्सा त्यहाँ आउँदैन, परमेश्वरको नक्सा त्यहाँनिर के छ भन्दाखेरि नक्सा त्यहाँ आउँदैन। धेरैचोटि अगमवक्ताहरूले अगमबानी त गर्छन् तर परमेश्वरको नक्सासँग मिल्दैन। यदि जुन अगमबानी चाहिँ परमेश्वरको नक्सासँग मिल्दैन भने चाहिँ तपाईँ र मैले त्यो अगमबानीलाई तपाईँ र मैले स्वीकार गर्नु हुँदैन। किनभने म तपाईलाई बताउन चाहन्छु, परमेश्वर मण्डलीको निम्ति परमेश्वरको विशेष किसिमको नक्सा छ। अनि प्रेरित र अगमवक्ताहरूले चाहिँ त्यो नक्सालाई उनीहरूले देख्छन्। त्यो नक्सालाई के छ भन्दाखेरि परमेश्वरको आत्माले उनीहरूमा इम्प्लान्ट गर्नुहुन्छ। अनि जब उनीहरूले बोल्न थाल्छन्, जब उनीहरूले सिकाउन थाल्छन्, के छ भन्दाखेरि चाहिँ मानिसहरूको जीवनमा के छ भन्दाखेरि त्यो कुरा इम्पार्टेसन हुन थाल्छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईलाई बताउन चाहन्छु, धेरै मानिसहरूले म अगमवक्ता हुँ भनिकन अगमबानी गर्दै हिँडिराखेको हुन्छ तर परमेश्वरको नक्सा परमेश्वरको नक्सा त्यहाँ आइराखेको हुँदैन। यदि साँचो अगमवक्ताहरूसँग चाहिँ मण्डलीको निम्ति परमेश्वरको नक्सा हुन्छ, उनीहरूले त्यो नक्सालाई उनीहरूले के छ भन्दाखेरि उनीहरूले देखेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईलाई बताउन चाहन्छु, आज तपाईँ र मसँग मण्डलीको निम्ति तपाईँ र मैले नक्सा देखिराखेको छौँ कि छैन? आज तपाईँ र मसँग परमेश्वरको मण्डलीको निम्ति परमेश्वरको नक्सा छ के? परमेश्वरले के आत्मामा तपाईँ र मैले त्यो नक्सालाई तपाईँ र मैले देख्दैछौँ कि तपाईँ र मैले हावादारी रूपमा तपाईँ र मैले अगमबानी गर्दैछौँ? परमेश्वरले यो भन्नुभयो र त्यो भन्नुभयो हो, परमेश्वरले भन्नुहुन्छ र त्यो भन्नुहुन्छ, के अरे परमेश्वर के छ भन्दाखेरि चाहिँ अगमवक्ताले अगमबानी गर्छ, के अरे अगमबानी गर्छ। तर रियल साँचो अगमवक्तासँग चाहिँ जहिले पनि मण्डलीको निम्ति ख्रिस्ट येशूको देहको निम्ति परमेश्वरको नक्सा हुन्छ। जहिले पनि उसले आत्मामा त्यो नक्सालाई उसले रिसिभ गर्छ अनि उसले के छ भन्दाखेरि त्यो नक्सालाई मण्डलीमा के छ भन्दाखेरि ख्रिस्ट येशूको मण्डलीमा त्यो नक्सालाई ल्याउँछ। त्यो भएको कारणले गर्दाखेरि म तपाईलाई परमेश्वरको वचनबाट म उत्साह दिन चाहन्छु।
किनभने एउटा साँचो एउटा अगमवक्ता चाहिँ के हो भन्दाखेरि चाहिँ मण्डलीको निम्ति परमेश्वरको आँखा हो। एउटा अगमवक्ता चाहिँ के हो भन्दाखेरि चाहिँ मण्डलीको निम्ति के हो? मण्डलीको निम्ति आँखा हो। एउटा के छ भन्दाखेरि जुन कुरा के सामान्य विश्वासीहरूले देख्न सक्दैनन् अगमवक्ताले देख्छ। जुन कुरा एउटा के छ भन्दाखेरि एउटा प्रेरित के अरे एउटा प्रसारकले देख्न सक्दैन अगमवक्ताले देखिराखेको देख्न सक्छ। जुन कुरा एउटा पास्टरल वरदान भएको व्यक्तिहरूले देख्न सक्दैन एउटा अगमवक्ताले देख्न सक्छ। किन अगमवक्तामा चाहिँ त्यो के छ भन्दाखेरि अनुग्रह हुन्छ, त्यो अभिषेक उनीहरुमा हुन्छ। उनीहरुलाई के छ भन्दाखेरि देख्न सक्ने, के छ भन्दाखेरि उनीहरुले अरु भन्दा के छ भन्दाखेरि गहिरो रूपमा, अरु भन्दा अझ के छ भन्दाखेरि चाहिँ अझ गहिरो रूपमा देख्न सक्ने, सुन्न सक्ने, उनीहरुले थाहा गर्न सक्ने के छ भन्दाखेरि क्षमता परमेश्वरले तिनीहरुमा हालिदिनु भएको हुन्छ। यसको मतलब यो होइन कि के अरे अगमवक्ताहरु अन्य वरदान भन्दा के छ भन्दाखेरि विशेष हुन् भन्ने होइन। यो त परमेश्वरको के छ भन्दाखेरि अनुग्रहको वरदान हो। परमेश्वरले तिनीहरुलाई दिनुभएको अनुग्रहद्वारा उनीहरुले के छन् अरु मानिसहरु भन्दा के छ भन्दाखेरि उनीहरुले परसम्म देख्न सक्छ। उनीहरुले टाढोसम्म के रे टाढोसम्म उनीहरुले देख्न सक्छ। आत्माको कुरा, आत्माको दुनियाँको कुरा उनीहरुले देख्न सक्छ। हामी के गर्छौं भन्दाखेरि जब के छ भन्दाखेरि हाम्रो मण्डलीमा अगमवक्ताहरु आउँछन्, जब अगमवक्ताहरुलाई जब हामीले के छ भन्दाखेरि अगमवक्तालाई हामीले स्वीकार गर्छौं, जब अगमवक्ताहरुको निम्ति हामीले के छ भन्दाखेरि ठाउँ तयार गर्छौं, जब अगमवक्ताहरुले आएर के छ भन्दाखेरि चाहिँ के छ भन्दाखेरि हाम्रो जीवनमा सेवकाई गर्न थाल्छ, म तपाईलाई बताउन चाहन्छु हाम्रो आत्मिक आँखाहरु खोलिन थाल्छ। नदेखेको कुराहरु हामी देख्न थाल्छौं, नसुनेको कुराहरु तपाईहरु मैले सुन्न थाल्छौं। तपाईहरु मैले के छ भन्दाखेरि तपाईहरु मेरो आत्मिक के छ भन्दाखेरि गहिराई के छ मण्डलीको आत्मिक गहिराई बढेर जान्छ। म तपाईलाई बताउन चाहन्छु त्यो भएको कारणले गर्दाखेरि मण्डली के छ अगमवक्ता चाहिँ के हो भन्दाखेरि चाहिँ मण्डलीको निम्ति एउटा आँखा जस्तो हो। के छ भन्दाखेरि उले के छ भन्दाखेरि जे कुरा के छ भन्दाखेरि चाहिँ हैन सामान्य मानिसले देख्दैन त्यो कुरा एउटा अगमवक्ताले देख्छ। किन उनीहरुसँग देख्न सक्ने क्षमता हुन्छ। उनीहरुसँग के छ भन्दाखेरि उनीहरुमा त्यो सियर एनोइन्टिङ भनेर भन्छ, उनीहरुमा त्यो के छ भन्दाखेरि देख्न सक्ने के छ भन्दाखेरि के रे अनुग्रह अभिषेक उनीहरुमा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईलाई आज उत्साह दिन चाहन्छु। मेरो पनि परमेश्वरसँग यही प्रार्थना छ हैन। मैले अहिले जुन आत्माको जुन अनुपातमा मैले देखिराखेको छु मेरो प्रभुमा मेरो प्रार्थना छ प्रभु मेरो के छ भन्दाखेरि देख्न सक्ने क्षमतालाई अझ बढाइदिनुहोस्। अझ टाढोको कुराहरु, अझ परको कुराहरु मैले देख्न सकूं। मैले परमेश्वरसँग मेरो प्रार्थना यही छ। त्यो भएको कारणले गर्दाखेरि अगमवक्ताहरुले जोहरुलाई परमेश्वरले अगमबानीको सेवकाईमा परमेश्वरले बोलाउनु भएको छ। तपाईहरु मैले त्यसको निम्ति तृष्णा गर्नुपर्छ। तपाईहरु मैले सियर एनोइन्टिङको लागि, सियर के छ भन्दाखेरि चाहिँ डाइमेन्सनको लागि तपाईहरु मैले प्रार्थना गर्नुपर्छ। सियर डाइमेन्सन तपाईहरु मेरो जीवनमा अपरेट भयो भने तपाईहरु मेरो सियर के छ भन्दाखेरि के छ भन्दा डाइमेन्सनमा के छ भन्दाखेरि तपाईहरु म अपरेट भयो भने चाहिँ म तपाईलाई बताउन चाहन्छु तपाईहरु मेरो सेवकाईमा धेरै सहज हुन्छ। त्यो भएको कारणले म तपाईलाई उत्साह दिन चाहन्छु। एउटा अगमवक्ता चाहिँ के हो भन्दाखेरि चाहिँ के छ भन्दाखेरि मण्डलीको निम्ति परमेश्वरको आँखा हो। अनि म तपाईलाई अर्को कुरा भन्न चाहन्छु। अनि एउटा अगमवक्ता चाहिँ जहिले पनि के छ भन्दाखेरि ऊ परमेश्वरको सभामा बस्छ। एउटा अगमवक्ताको एउटा नेचर, एउटा अगमवक्ताको एउटा उसको स्वभाव, अगमवक्ता चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि कतिचोटि भिडहरुबाट अलग्गै भएर के छ भन्दाखेरि चाहिँ उसको नेचरली के हुन्छ भन्दाखेरि ऊ परमेश्वरको सभामा बस्छ, परमेश्वरको उपस्थितिमा बस्छ। म तपाईलाई बताउन चाहन्छु जब ऊ परमेश्वरको सभामा बस्छ उले त्यहाँ परमेश्वरको भोइसलाई रिसिभ गर्छ, परमेश्वरको सन्देशलाई उसले रिसिभ गर्छ। उसले परमेश्वरले जे कुरा परमेश्वरले प्रकट गर्नुहुन्छ उले त्यो कुरा उले त्यहाँनिर देख्छ। अनि के छ भन्दाखेरि उसले सो कुरालाई उले हैन परमेश्वरको मानिसहरुमा प्रकट गर्छ। यो चाहिँ के छ भन्दाखेरि एउटा अगमवक्ताको के हो भन्दाखेरि उसको नेचर हो, अगमवक्ताको स्वभाव। ऊ जहिले पनि के छ भन्दाखेरि ऊ प्रार्थनामा बस्छ, ऊ जहिले पनि परमेश्वरलाई पर्खिन्छ, ऊ जहिले पनि के छ भन्दाखेरि धाँधोमा उभिन्छ,
ऊ जहिले पनि पहरामा बस्छ, ऊ जहिले पनि के छ भन्दाखेरि चाहिँ परमेश्वरको के छ भन्दाखेरि सभामा बस्छ, ऊ जहिले पनि के छ भन्दाखेरि परमेश्वरको पालमा बस्छ, जहिले पनि ऊ परमेश्वरको उपस्थितिमा बस्छ। यो चाहिँ उसको स्वभाव हो, यो चाहिँ उसको नेचर हो, यो चाहिँ उसको के छ भन्दाखेरि चाहिँ उसको के छ भन्दाखेरि उसको नेचर हो। म तपाईलाई बताउन चाहन्छु, ऊ के छ भन्दाखेरि ऊ परमेश्वरको उपस्थितिमा बस्न मन पराउँछ। ऊ जहिले पनि के छ भन्दाखेरि परमेश्वरलाई, उसले जहिले पनि परमेश्वरलाई खोज्छ, ऊ जहिले पनि के छ भन्दाखेरि ऊ आफूलाई परमेश्वरको सभामा आफूलाई उपस्थित गराउँछ। किनकि जो अगमवक्ता के छ परमेश्वरको सभामा बस्दैन, जुन अगमवक्ता परमेश्वरको उपस्थितिमा बस्दैन, त्यो अगमवक्ता के छ भन्दाखेरि त्योसँग परमेश्वरको सन्देश हुँदैन, त्यो अगमवक्तासँग परमेश्वरको मेसेज हुँदैन, त्यो अगमवक्तासँग परमेश्वरको के हुँदैन, परमेश्वरको भोइस हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यदि परमेश्वरले तपाईँ र मलाई एउटा अगमवक्ताको सेवकाईको रूपमा प्रभुले बोलाउनु भएको छ भने म तपाईलाई बताउन चाहन्छु, उसको नेचरले ऊ परमेश्वरको उपस्थितिमा बस्छ, ऊ परमेश्वरको सभामा बस्छ, ऊ चाहिँ के छ भने उसँग परमेश्वरको सन्देश हुन्छ, परमेश्वरको भोइस उनीहरूसँग हुन्छ। परमप्रभुले भन्नुभयो के छ भन्दाखेरि काश के छ भन्दाखेरि यिनीहरू के छ भन्दाखेरि मेरो सभामा बसेको भए, हैन मैले के भनेका कुराहरू यिनीहरूले सुन्ने थिए, अनि मैले के छ भन्दाखेरि यिनीहरू के छ भन्दाखेरि यिनीहरूसँग मेरो सन्देश मेरो वचन यिनीहरूसँग हुने थियो, तर यिनीहरू मेरो सभामा बस्दैन। परमेश्वरले ती अगमवक्तालाई परमेश्वरले हकार्नुभयो, यिनीहरू मेरो सभामा बस्दैन, हैन। यदि यिनीहरू मेरो सभामा बसेको भए, हैन, यिनीहरूले के छ भन्दाखेरि यिनीहरूले भन्नुपर्ने कुरा म यिनीहरूलाई बताउने थिएँ, यिनीहरूसँग के छ भन्दाखेरि मेरो सन्देश हुने थियो, यिनीहरू मेरो समाचार वाहक हुने थिए, यिनीहरूले के छ भन्दाखेरि मेरो मानिसहरूलाई भन्नुपर्ने कुरा म यिनीहरूलाई बताउने थिएँ, तर यिनीहरू के छ भन्दाखेरि मेरो सभामा बस्दैनन्। र मैले यिनीहरूलाई नपठाए तापनि के छ मैले पठाएको जस्तै गरिकन यिनीहरू के गर्छन् भन्दाखेरि यिनीहरू दौडिन्छन्, मैले पठाएको जस्तै गरेर यिनीहरूले अगमबानी गर्छन्, तर यिनीहरूलाई परमप्रभु भन्नुहुन्छ मैले यिनीहरूलाई पठाएकै होइन। यदि हामी परमेश्वरको सभामा बस्दैनौँ भने, यदि हामी परमेश्वरको उपस्थितिमा बस्दैनौँ भने के छ भने मानिसहरूलाई भन्नलाई परमेश्वरको सन्देश हामीसँग हुँदैन, मानिसहरूलाई भन्नलाई के छ परमेश्वरको के अरे वचन हामीसँग हुँदैन। यदि हामी परमेश्वरको वचन सभामा बस्छौँ भने परमेश्वरको सन्देश तपाईँ र मसँग हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा अगमवक्ताको के छ भन्दाखेरि नेचर हो, यो उसको के छ भन्दाखेरि अगमवक्ताको एउटा के छ भन्दाखेरि यो चाहिँ उसको स्वभाव हो। र अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, अर्को कुरा के हो भन्दाखेरि हामीले अझ अगाडि बढ्दै हामीले बढ्दै गयो भने चाहिँ के छ भन्दाखेरि जहिले पनि एउटा अगमवक्ता चाहिँ के छ भन्दाखेरि आफ्नो पहरामा बस्छ। म तपाईँलाई बताउन चाहन्छु, के अरे परमेश्वरले यशायाको पुस्तकमा परमेश्वरले भन्नुभयो मैले तेरो पर्खालहरूमा मैले पहरा बस्नेलाई राखेको छु। परमप्रभुको वचनले भन्छ यशायाको पुस्तक 62 अध्यायको 6 र 7 पदमा उहाँले भन्नुहुन्छ। त्यसै गरेर हामीले अर्को वचनको खण्डमा यशायाको पुस्तकमा हामीले हेर्यो भने त्यहाँनिर पनि हामी पाउँछौँ, त्यहाँनिर हामी परमेश्वर भन्नुहुन्छ, हैन, मैले के छ भन्दाखेरि तेरो पहरामा के छ भन्दाखेरि पहरा बस्ने राखेको छु। म तपाईँलाई बताउन चाहन्छु एउटा अगमवक्ता चाहिँ मण्डलीको निम्ति परमेश्वरले राख्नु भएको परमेश्वरको पहरेदार हो, अनि तिनीहरू जहिले पनि के छ भन्दाखेरि पहरामा बस्छन्। हबकुकले भन्छ 2 अध्यायको 1 पदमा म मेरो पहरामा नै बस्ने छु, म के छ भन्दाखेरि मेरो पर्खालमा नै म खडा हुनेछु। यो के छ भन्दाखेरि परमप्रभुले मलाई के भन्नु हुने हो, म चाहिँ होशिया के छ भन्दाखेरि परमप्रभुको बाटो हेर्दै बस्ने छु। म तपाईँलाई बताउनु छ एउटा साँचो अगमवक्ता चाहिँ जहिले पनि के छ भन्दाखेरि पहरामा बस्छ, उसले जहिले पनि परमेश्वरको मानिसहरूलाई पहरा गर्छ, उसले जहिले पनि परमेश्वरको मानिसहरूलाई सुरक्षा गर्छ। किन एउटा अगमवक्ताको सेवकाईले मण्डलीमा सुरक्षा ल्याउँछ, किन परमेश्वरको मानिस जब एउटा अगमवक्ता चाहिँ आफ्नो के छ भन्दाखेरि आफ्नो जिम्मेवारीमा के छ भन्दाखेरि ऊ खडा हुन्छ, जब ऊ चाहिँ के छ भन्दाखेरि ऊ पहरामा बस्छ। म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको वचनले भन्छ एउटा अगमवक्ताको सेवकाईले के छ भन्दाखेरि परमेश्वरको मानिसहरू के हुन्छन्, परमेश्वरको मानिसहरू सुरक्षित हुन्छन्, किनभने तिनीहरू चाहिँ मण्डलीको निम्ति के हुन् भन्दाखेरि परमेश्वरले नियुक्त गर्नुभएको पहरेदार। किनभने तिनीहरूले के छ भन्दाखेरि परमेश्वरले इजिकियालाई परमेश्वरले भन्नुभयो हे मानिसको छोरो मैले तँलाई इजरायलको निम्ति पहरेदार नियुक्त गरेको छु। म
म तपाईलाई बताउन चाहन्छु प्रिय मण्डली, परमेश्वरले मण्डलीमा स्थानीय मण्डलीमा परमेश्वरले पहरेदारहरू परमेश्वरले नियुक्त गर्नुभएको छ। यदि के तपाईहरुमा परमेश्वरले तपाईहरु मलाई एउटा अगमवक्ताको रूपमा अगमवक्ताको सेवकाईको रूपमा परमेश्वरले तपाईहरु मलाई बोलाउनु भएको छ भने तपाईहरुमा के सम्झदाखेरि परमेश्वरले तपाईहरु मलाई एउटा पहरेदारको रूपमा पहरेदारको सेवकाईको रूपमा परमेश्वरले तपाईहरु मलाई राख्नु भएको छ। विचार गर्नुहोस्, एउटा पहरेदार के सम्झदाखेरि आफ्नो पहरेदारले आफ्नो जिम्मेवारी ठिकसँगले निर्वाह गरेन भने, एउटा पहरेदार पहराको बेलामा सुती पठायो भने, एउटा पहरेदारले संकष्ट आउँदै गरेको देख्दै गर्दाखेरि पनि उसले तुरै बजाएन भने, परमेश्वरको मानिसहरूलाई चेतावनी दिएन भने, विचार गर्नुहोस् के छ भन्दाखेरि चाहिँ हैन त्यसको परिणाम के हुन्छ। धेरैचोटि म तपाईलाई बताउन चाहन्छु, परमेश्वरले अगमवक्ताहरूलाई परमेश्वरले मण्डलीको निम्ति पहरेदारको रूपमा परमेश्वरले नियुक्त गर्नुभएको छ। तर धेरै मण्डलीका धेरै अगमवक्ताहरू चाहिँ के छन्, आफ्नो पहरामा त्यो पहरा उसको पहरामा भेटिँदैन। उनीहरूले पहरा छोडेको छन्, उनीहरूले पर्खालमा बस्न छोडेको छन्, उनीहरू डाँडोमा उभिनु छोडेको छन्, उनीहरू के सम्झदाखेरि उनीहरूलाई के छन् पहरामा भेटिँदैन, उनीहरू के सम्झदाखेरि पर्खालमा उनीहरू हुँदैनन्। परमप्रभुले तिनीहरूलाई जहाँ राख्नु भएको छ, जुन ठाउँमा राख्नु भएको छ, के सम्झदाखेरि धेरैचोटि के सम्झदाखेरि चाहिँ तिनीहरू के सम्झदाखेरि ती पहरेदारलाई त्यहाँ भेटिँदैन। जब के सम्झदाखेरि पहरेदारहरू आफ्नो पहरामा नियमित पहरामा हुँदैनन्, म तपाईलाई बताउनु जुनसुकै शत्रु जुनसुकै समयमा आउन सक्छ र के सम्झदाखेरि परमेश्वरको मानिसहरूलाई के गर्न सक्छ, आक्रमण गर्न सक्छ। परमेश्वरको मानिसहरू के सम्झदाखेरि मानिसहरू समस्यामा पर्न सक्छ, परमेश्वरको बगालहरू के समस्यामा पर्न सक्छ, बुवासुहरूको आक्रमणमा पर्न सक्छ। जब मण्डलीको के सम्झदाखेरि मण्डली परमेश्वरको बगालहरू चाहिँ बुवासुहरूको आक्रमणमा पर्छ भने चाहिँ तपाईले मैले सोच्नुपर्छ त्यो पहरेदार कि भने आफ्नो नियमित पहरामा बसेको छैन, किनभने त्यो परिवार सुत्वा पहरेदार हो, के भने कि त्यो परिवारले आफ्नो पहरा छोडेर ऊ भागेको छ, आफ्नो जिम्मेवारीबाट ऊ भागेको छ भन्ने बुझ्नुपर्छ। यदि परमेश्वरले उसलाई के सम्झदाखेरि मण्डलीमा पहरेदार हुनलाई परमेश्वरले राख्नु भएको छ भने, स्थानीय मण्डली ग्लोबल चर्चको पहरेदारको रूपमा परमेश्वरले उसलाई राख्नु भएको छ भने, उसको जिम्मेवारी चाहिँ के हो भन्दाखेरि मण्डली ख्रीष्टको देहको सुरक्षा गर्नु, परमेश्वरको मण्डलीको पहरा गर्नु, के सम्झदाखेरि शत्रुको के सम्झदाखेरि आक्रमणबाट बचाउनु, शत्रुको के सम्झदाखेरि आक्रमणको जोखिमहरूबाट परमेश्वरको मानिसहरूलाई चेतावनी दिनु। यदि एउटा अगमवक्ता के सम्झदाखेरि यदि एउटा पहरेदारले परमेश्वरको जोखिम आउँदै गरेको देख्दै पनि, खतरा आउँदै गरेको देख्दै गर्दा पनि, हैन लडाईँको के सम्झदाखेरि आवाजहरू सुन्दै गर्दाखेरि पनि यदि उसले आफ्नो कान बन्द गर्छ, उसले आफ्नो आँखा बन्द गर्छ र परमेश्वरको मानिसहरूलाई चेतावनी दिँदैन भने चाहिँ प्रभुले भन्नुभएको छ तिनीहरूको प्राणको लेखा चाहिँ म तबाट लिन्छु, तिनीहरूको प्राणको लेखा चाहिँ म तबाट लिन्छु। म के सम्झदाखेरि म तपाईलाई भन्न चाहन्छु, थुप्रै पहरेदारहरू के सम्झदाखेरि पहरा छोडेर भागेको छ, थुप्रै पहरेदारहरू के सम्झदाखेरि आफ्नो पर्खाल छोडेर भागेको छ, थुप्रै परमेश्वरले तिनीहरूलाई पहरेदारको रूपमा परमेश्वरले तिनीहरूलाई नियुक्त गर्नुभयो। तर तिनीहरूले के छन् तिनीहरू पहरामा भेटिँदैन। जब तपाईले तिनीहरूलाई खोज्नुहुन्छ, त्यहाँ खोज्नुहुन्छ, तपाईले त्यहाँ तिनीहरूलाई भेट्नुहुन्न, किनभने तिनीहरू आफ्नो पहरा छोडेर भागेको छन्। अनि म तपाईलाई बताउन चाहन्छु परमेश्वरले त्यस्ता के सम्झे पहरेदारहरूलाई परमेश्वरले के गर्नुहुन्न, परमेश्वरले के सम्झदाखेरि परमेश्वरले के गर्नुहुन्न, परमेश्वरले फेरि पनि परमेश्वरले तिनीहरूलाई के गर्नुहुन्न, परमेश्वरले फेरि पनि परमेश्वरले ठाउँ दिनुहुन्न। त्यो कारणले गर्दाखेरि म तपाईलाई बताउन चाहन्छु आज धेरै के सम्झदाखेरि अगमबानीको सेवकाईमा अगमबानीको सेवकाईमा तपाईहरु म बढिराखेको छौं। म तपाईलाई बताउन चाहन्छु आज तपाईहरु मेरो जिम्मेवारी के हो, तपाईहरु मैले कसरी परमेश्वरको मानिसहरूलाई मण्डलीलाई बगाललाई सुरक्षा दिने काम गरिराखेको छौं। के तपाईहरु मैले तुरै बजाउँदै छौं, के तपाईहरु मैले चेतावनी दिँदै छौं, के तपाईहरु मैले परमेश्वरको मानिसहरूलाई परमेश्वरको मानिसहरूलाई होशियार गराउँदै छौं। एउटा अगमवक्ताले जहिले पनि अगमवक्ताले के सम्झदाखेरि चाहिँ जब खतरा आउँदै गरेको देख्छ, जब अगमवक्ताले के सम्झदाखेरि चाहिँ त्यहाँनिर परमेश्वरको मानिसहरूले त्यहाँनिर परमेश्वरको मानिसहरूले व्यभिचार गर्दै गरेको देख्छ, पाप गर्दै गरेको देख्छ, एउटा अगमवक्ताले चेतावनी दिन्छ। एउटा अगमवक्ताले के सम्झदाखेरि चेतावनी दिन्छ।
अनि जसले के सम्दाखेरि जसले चेतावनीको वचनलाई स्वीकार गर्छ र पश्चाताप गरेर परमप्रभुतिर फर्किन्छ, परमेश्वरले त्यो मानिसलाई पुनर्स्थापना गर्नुहुन्छ। म तपाईलाई बताउन चाहन्छु, कतिचोटि परमेश्वरले तपाईँ र मेरो जीवनमा अगमवक्तालाई चेतावनीको रूपमा पठाउनुहुन्छ। कतिचोटि हाम्रो जीवनमा परमेश्वरले अगमवक्तालाई उत्साहको निम्ति, सान्त्वनाको निम्ति पठाउनुहुन्छ, त कतिचोटि परमेश्वरले अगमवक्तालाई हाम्रो जीवनमा चेतावनीको निम्ति पठाउनुहुन्छ। किन परमेश्वरले चेतावनी दिनुहुन्छ? किनभने ताकि हामी पश्चाताप गरेर फेरि पनि परमेश्वरतिर फर्कौं र परमेश्वरले हामीलाई कृपा गर्नुहुन्छ र परमेश्वरले फेरि हामीलाई पुनर्स्थापना गर्नुहुन्छ। धेरैचोटि हामी अगमवक्ताहरूबाट हामी उत्साहको कुरा सुन्न मन पराउँछ, अगमवक्ताहरूबाट हामी उन्नतिको कुराहरू सुन्न मन पराउँछ, धेरैचोटि हामी अगमवक्ताहरूबाट हामी आशिषको कुराहरू सुन्न मन पराउँछौँ। हाम्रो जीवनमा जब अगमवक्ताहरू आउँछ, हाम्रो जीवनमा नखोलिएको ढोकाहरू खोलिन्छ। हाम्रो जीवनमा के छ भन्दाखेरि म तपाईलाई बताउनु, असम्भव कुराहरू चाहिँ सम्भव हुन थाल्छ। हाम्रो जब अगमवक्ताहरू आउँछन्, हाम्रो जीवनमा सेवाकाई गर्न थाल्छन्, हाम्रो आत्मिक जीवन चाहिँ के छ माथि उठ्न थाल्छ। तर कतिचोटि पवित्र परमेश्वरले आफ्नो अगमवक्ताहरूलाई मण्डलीलाई चेतावनी दिनको लागि परमेश्वरले पठाउनुहुन्छ। परमेश्वरले तिनीहरूलाई आएर मण्डलीलाई चेतावनी दिन्छन्। तर जब मण्डलीले उनीहरूको चेतावनीलाई स्वीकार गर्दैनन्, उनीहरूले परमेश्वरको वचनलाई उनीहरूले ग्रहण गर्दैनन् भने चाहिँ म तपाईलाई बताउन चाहन्छु, त्यो मण्डली के छ भन्दाखेरि परमेश्वरको मानिसहरू केमा जान्छ? समस्यामा पर्छन्। परमेश्वरको मानिसहरू के छन्? दुर्घटनामा पर्छन्। परमेश्वरको मानिसहरू कैदमा पर्छन्, जोखिममा पर्छन् र कैदमा पर्छन्। तर जो मण्डलीले परमेश्वरको त्यो चेतावनीलाई स्वीकार गर्छन् अनि त्यो र परमेश्वरतिर फर्किन्छन्, परमेश्वरले तिनीहरूलाई फेरि पनि पुनर्स्थापना गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई आज म उत्साह दिन चाहन्छु। एउटा साँचो अगमवक्ताको सेवकाईले चाहिँ मण्डलीको जीवनमा साँचो पश्चाताप ल्याउँछ, साँचो पश्चाताप ल्याउँछ। जब परमेश्वरको अगमवक्ताहरूलाई परमेश्वरले पठाउनुहुन्छ, मण्डलीलाई चेतावनी दिन्छ, मण्डलीले पश्चाताप गर्छ। किनभने साँचो अगमवक्ताको सेवकाईले मण्डलीमा पश्चाताप ल्याउँछ। मण्डलीहरू परमेश्वरको मानिसहरू परमेश्वरतिर फर्किन थाल्छन्। उनीहरूले आफ्नो हृदय परमेश्वरतिर फर्काउँछन्। किनभने एउटा अगमवक्ताको सेवकाईले मानिसहरूको हृदयलाई जहिले पनि परमेश्वरतिर फर्काउँछ, अगमवक्ताहरूतिर होइन। जहिले पनि एउटा अगमवक्ताको सेवकाईले चाहिँ जहिले पनि मानिसहरूको हृदयलाई परमेश्वरतिर फर्काउँछ। यदि हाम्रो सन्देशले, हाम्रो सेवकाईले यदि मानिसहरूको हृदय परमेश्वरतिर फर्किराखेको छैन, हामी देख्छौँ त्यस्ता अगमवक्ताहरू पनि छन्, त्यस्ता अगमवक्ताहरू पनि थिए बाइबलमा, जोहरूले मानिसहरूको हृदयलाई परमेश्वरबाट अन्यत्रतिर फर्काएको छन्। तर साँचो अगमवक्ताको सेवकाईले जहिले पनि मानिसहरूको हृदयलाई परमेश्वरतिर फर्काउने काम गर्छ। जहिले पनि एउटा अगमवक्ताको सेवकाईले चाहिँ, साँचो अगमवक्ताको सेवकाईले जहिले पनि के छ भन्दाखेरि ख्रीष्ट येशूको निम्ति बाटो तयार गर्ने काम गर्छ, मार्ग तयार गर्ने काम गर्छ। र अन्तमा एउटा कुरा म बताउन चाहन्छु, र अरू धेरै कुराहरू छन्। मैले यहाँनिर पेपरमा कतिवटा कुराहरू लेखेको छु, कतिवटा कुराहरू मैले पेपरमा लेख्न सकेको छैन, हैन? धेरै कुराहरू छन्, तर समय धेरै बितिसकेको कारणले गर्दाखेरि म अन्तिममा एउटा कुरा म तपाईलाई बताउन चाहन्छु। परमेश्वरले किन हाम्रो जीवनमा अगमवक्ताको सेवकाई हाम्रो जीवनमा महत्त्वपूर्ण छ? मैले के छ भन्दाखेरि मैले अगमबानिक सेवकाईको महत्त्वको विषयमा, अगमवक्ताको सेवकाईको महत्त्वको विषयमा मैले केही एक दुईवटा के छ भन्दाखेरि बुधहरू मात्र तपाईहरुको बीचमा मैले राखिराखेको छु। तर म तपाईलाई बताउन चाहन्छु, आउँदो होला दिनहरूमा हामी हेर्दै जानेछौँ यो कुरालाई, हामी श्रृङ्खलाबद्ध रूपमा हामी यो कुरालाई हामी हेर्दै जानेछौँ, हैन? अरू धेरै प्रभुको जनहरू आउने हुनेछ, प्रभुको दासहरू आउनु हुनेछ। अझ के छ भन्दाखेरि अझ यो कुरालाई उहाँहरूले के गर्नुहुनेछ? उजागर गर्नुहुनेछ। अझ यो कुरालाई उहाँहरूले के छ भन्दाखेरि यो कुरालाई बढाउँदै लानुहुनेछ। र अर्को कुरा, हाम्रो जीवनमा किन के छ भन्दाखेरि अगमवक्ताको सेवकाई महत्त्वपूर्ण छ? मैले भन्दै थिएँ, अगमवक्ताको सेवकाईले चाहिँ के गर्छ भन्दाखेरि बाटो मार्ग तयार गर्ने काम गर्छ। अगमवक्ताको सेवकाईले चाहिँ जहिले पनि अन्य 5 सेवकाईका वरदानहरूको निम्ति के छ भन्दाखेरि बाटो तयार गर्ने काम गर्छ। अगमवक्ताको सेवकाईले जहिले पनि के छ भन्दाखेरि अन्य सेवकाईलाई के गर्ने काम गर्छ भन्दाखेरि चाहिँ अन्य सेवकाईलाई प्रकटीकरण हुनको निम्ति वातावरण तयार गर्ने काम गर्छ।
जब अगमवक्ताको सेवकाई के छ भन्दाखेरि अगमवक्ताले सेवकाई गर्न सुरु गर्छ, जब परमेश्वरको मानिसहरूले अगमवक्ताको सेवकाईलाई स्वीकार गर्न थाल्छन् अनि अगमवक्ताको सेवकाईले चाहिँ त्यहाँनिर एउटा यस्तो किसिमको आत्मिक वातावरण त्यहाँनिर तयारी हुन सुरु गर्छ। परमेश्वरका मानिसहरूको हृदय परमेश्वरतिर फर्किन थाल्छ। के छ भन्दाखेरि परमेश्वरको मानिसहरू परमेश्वरसँगको करारमा फर्किन थाल्छन्। परमेश्वरको मानिसहरूको मण्डलीमा साँचो पश्चाताप आउँछ। मण्डली के छ भन्दाखेरि एउटा अगमवक्ता, किनभने अगमवक्ताले चाहिँ जहिले पनि परमेश्वरको स्वभावलाई मण्डलीमा ल्याउँछ। अगमवक्ता एउटा साँचो अगमवक्ताले चाहिँ जहिले पनि परमेश्वरको स्वभावले बोकेर हिँडेको हुन्छ। उसले जहिले पनि परमेश्वरको स्वभावलाई मण्डलीमा ल्याउँछ। एउटा साँचो अगमवक्ताको सेवकाले जहिले पनि मण्डलीमा परमेश्वरको स्तरलाई कायम राख्छ। म तपाईलाई बताउन चाहन्छु, परमेश्वरको स्तरलाई उसले जहिले पनि मण्डलीमा कायम राख्छ। त्यो कारणले गर्दाखेरि म तपाईलाई र जहिले जब अगमवक्ता आएर सेवकाई गर्न सुरु गर्छ, यसले आत्मिक वातावरण त्यहाँनिर के हुन्छ भन्दाखेरि आत्मिक वातावरण त्यहाँनिर चेन्ज हुन्छ। आत्मिक वातावरण त्यहाँनिर तयारी हुन्छ। त्यहाँनिर के छ भन्दाखेरि के छ अन्य सेवकाईको निम्ति के हुन्छ भन्दाखेरि त्यहाँ ढोका खोलिन सुरु हुन्छ। त्यहाँनिर के छ भन्दाखेरि बाटो अन्य सेवकाईको निम्ति के हुन्छ भन्दाखेरि बाटो तयार हुन थाल्छ। म तपाईलाई बताउन चाहन्छु, यसले चाहिँ अन्य सेवकाईलाई रिलिज छुटकारा हुनको लागि ठुलो मद्दत हुन्छ। जब म तपाईलाई बताउन चाहन्छु, म तपाईलाई अन्तमा के भन्न चाहन्छु भने म तपाईलाई प्रेरितको सेवकाई फुल फंक्सनमा आउनु भन्दा अगाडि अगमवक्ताको सेवकाई फुल फंक्सनमा आउन खाँचो छ। जब अगमवक्ताको सेवकाई प्रकट हुन्छ, अगमवक्ताको सेवकाई के छ भन्दाखेरि फुल फंक्सनमा आउँछ, यसले चाहिँ प्रेरितको सेवकाईको लागि ठाउँ तयार गर्ने काम गर्छ। प्रेरितको सेवकाईको निम्ति यसले के गर्छ भन्दाखेरि चाहिँ यसले बाटो तयार गर्ने काम गर्छ। तपाईलाई थाहा छ, जब प्रभु येशू यस पृथ्वीमा आउनु भन्दा अगाडि परमेश्वरले के छ भन्दाखेरि परमेश्वरले बप्तिस्मा दिने यूहन्नालाई उजाड स्थानमा कराउनेको स्वरको रूपमा उहाँको निम्ति बाटो, उहाँको अघि के छ भन्दाखेरि उहाँको निम्ति बाटो तयार गर्ने व्यक्तिको रूप बाटो तयार गर्नको लागि पठाउनु भयो। अनि जब यूहन्नाले बाटो तयार गर्ने काम गरे, तब के परमेश्वरको पुत्र ख्रीष्ट येशू इस्राएलमा प्रकट हुनु भएको छ। त्यो कारणले गर्दाखेरि किनभने ख्रीष्ट येशू चाहिँ पठाइएको व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ परमेश्वरद्वारा एपोस्टोलस गरेर पठाइएको व्यक्ति हुनुहुन्थ्यो र यो बप्तिस्मा दिने यूहन्नाको सेवकाईले चाहिँ के छ भन्दा ख्रीष्ट येशूको निम्ति मार्ग तयार गर्ने काम गर्यो, बाटो तयार गर्ने काम गर्यो। जब के छ भन्दाखेरि बप्तिस्मा दिने यूहन्नाले जब के छ यस पृथ्वीमा सेवकाई गरे, परमेश्वरको मानिसको परमेश्वरको पुत्र यस पृथ्वीमा प्रकट हुनुभयो। जब अगमवक्ताहरू प्रकट हुन्छन्, जब अगमवक्ताहरूले के छ भन्दाखेरि जब अगमवक्ताहरू फुल फंक्सनमा आउन सुरु गर्छ, काम सेवकाई गर्न सुरु गर्छ, म तपाईलाई यसले के छ भन्दाखेरि अन्य सेवकाईको निम्ति ढोका खोल्न सुरु गर्छ। यसले अन्य सेवकाईको निम्ति मार्ग तयार गर्ने काम गर्छ। अन्य सेवकाईको निम्ति यसले अन्य सेवकाईलाई छुटकारा हुनको लागि यसले वातावरण तयार गर्ने काम गर्छ। आज हाम्रो नेपाली भाषी मण्डलीहरूमा किन प्रेरितहरू फुल के छ भन्दाखेरि फंक्सनमा आउन सकिराखेको छैन? परमेश्वरले धेरैलाई प्रेरितीय सेवकाईको लागि प्रभुले बोलाउनु भएको छ। धेरैलाई प्रेरितीय के छ भन्दाखेरि चाहिँ परमेश्वरले प्रेरितीय सेवकाईको निम्ति परमेश्वरले बोलाउनु भएको छ। तर किन के छ भन्दाखेरि उनीहरू के छ भन्दा आफ्नो वरदानको पूर्णतामा आउन सकिराखेको छैन? किन उनीहरू के छ भन्दाखेरि फंक्सन हुन सकिराखेको छैन? किनभने अगमवक्ताको सेवकाई अगमवक्ताहरू आफ्नो सेवकाईमा फुल फंक्सन हुन सकिराखेको छैन। तर जब अगमवक्ताहरू फुल फंक्सन हुन्छन्, प्रेरितहरू के हुन्छ? प्रेरितको सेवकाईको निम्ति ठाउँ तयार हुन्छ। त्यो कारणले गर्दाखेरि म तपाईलाई यो महत्त्वपूर्ण छ हैन। हामी प्रेरितको पुस्तक 13 अध्यायमा हामी पाउँछौँ, त्यहाँनिर के छ भन्दाखेरि पाउल र बर्नबास प्रेरितको सेवकाईको निम्ति हैन उनीहरू के छ भन्दाखेरि रिलिज हुनुभन्दा अगाडि त्यहाँनिर के थियो भन्दाखेरि त्यहाँनिर अगमवक्ता र त्यहाँ शिक्षकहरू थिए। जब अगमवक्ता र शिक्षकहरू थिए, तपाईलाई थाहा छ जब अगमवक्ता र शिक्षकहरू त्यहाँ थिए, तपाईलाई थाहा छ परमेश्वरको आत्मा त्यहाँ बोल्नुभयो। परमेश्वरको आत्माले भन्नुभयो के छ भन्दाखेरि पाउल र बार्नबासलाई हैन त्यस कामको निम्ति अलग गर जुन कामको लागि मैले तिनीहरूलाई चुनेको छु। अनि के छ भन्दाखेरि तिनीहरूले उपवास र प्रार्थनाको साथमा उनीहरूले प्रेरितहरूलाई के गरे? रिलिज गरे। मतलब यसको मतलब यो होइन
यो अगमवक्ताले प्रेरितहरूलाई रिलिज गर्छन् होइन, के अरे एपोइन्ट गर्छ होइन। एपोइन्टमेन्ट त परमेश्वर माथिबाट आउँछ। एपोइन्टमेन्ट त के अरे नियुक्ति त परमेश्वर माथिबाट आउँछ। उनीहरूले अगमबानी उनीहरूले आफूमा अगमबानी गिफ्ट वरदानद्वारा उनीहरूमा भएको वरदानलाई उनीहरूले कन्फर्म गरे। परमेश्वरको आत्माले के छ उनीहरूले कन्फर्म गराउनु भयो र उनीहरूले के गरे भन्दाखेरि चाहिँ परमेश्वरको आत्माले अगुवाई गर्नुभए अनुसार उनीहरूले के छ त्यो सेवकाईको निम्ति रिलिज गरे। त्यो भएको कारणले गर्दाखेरि आज म तपाईँलाई उत्साह दिन चाहन्छु, यहाँ जति पनि तपाईँले सुनिराख्नु भएको छ, जोहरूलाई अगमवक्ताको सेवकाईको निम्ति प्रभुले बोलाउनु भएको छ, यदि तपाईँहरूमा पूर्ण तपाईँहरूमा के छ भन्दाखेरि फङ्सनमा आउने हो भने चाहिँ प्रेरितहरूको निम्ति बाटो तयार हुन्छ, प्रेरितहरूको निम्ति मार्ग तयार हुन्छ, प्रेरितहरू प्रकट हुन्छ र के छ भन्दाखेरि म तपाईँलाई अनि मात्र ख्रीष्ट येशूको देह चाहिँ परिपूर्णतामा आउँछ, सिद्धतामा आउँछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूमा मार्ग बनाउने हो। एउटा अगमवक्ता चाहिँ मार्ग बनाउने हो। तपाईँहरू मैले मार्ग के छ भन्दाखेरि तपाईँहरू मैले के छ अन्य वरदानहरूलाई प्रकटीकरण गर्नलाई, अन्य वरदानको निम्ति के अरे सेवकाईलाई के छ भन्दाखेरि रिलिज हुनलाई तपाईँहरू मैले बाटो तयार गर्छौँ, तपाईँहरू मैले ठाउँ तयार गर्छौँ। त्यो भएको कारणले यो तपाईँहरू मेरो जिम्मेवारी हो, परमेश्वरले दिनुभएको जिम्मेवारी। अरू धेरै कुराहरू छ, हामी पछि हेर्दै जानेछौँ।